एउटा यहाँ परिचय सुरुबाटै जाउँ भन्ने कुरा भयो। सरले सुरुबाटै जाने तयारी गर्नु भएको रहेछ। त्यसैले मैले यहाँ केही PDF तयार गरेको छु। त्यसलाई म सरसर्ती थ्योरिटिक रूपमा गएर अनि हामी प्र्याक्टिकल सेसनमा चाहिँ प्रवेश गर्छौँ। यो चाहिँ अलिकति थोरै थ्योरी हामीले बुझ्नुपर्ने कुरा आजको कार्यक्रम पावर पोइन्टको रहेको छ। पावर पोइन्ट अन्तर्गत पनि इन्ट्रोडक्सन अफ प्रेजेन्टेसन। पावर पोइन्ट एउटा प्रेजेन्टेसन सफ्टवेयर हो जसले विभिन्न डकुमेन्टहरू तयार गरेर विशेष गरेर बिजनेस र टिचिङ क्षेत्रमा यो बढी उपयोगी देखिन्छ। त्यसमा चाहिँ अध्यक्ष बनाउने उनीहरुको पनि है कसम चलाउन नसक्ने अनि म बसेर यताबाट सबै व्यवस्था मिलाइदिएर अनि अध्यक्ष बनाइदिएको। अन्त सर सबैलाई म्युट गर्नु पर्ला छ सर। अनि के अलमलीकै नि सर पाउने 4 सम्म त हुन्छ। यो एनोटेट पनि बन्द गर्नु होला है त। गरिरहनु भएको छ। सर त्यसलाई फेरि पोस्ट बाँड्ने हामी धेरै जना बाँडिरहेको पोस्ट स्क्रिन शेयर गर्दिनु सर, यसलाई स्टप गरेर सीमित व्यक्तिलाई मात्र राख्नु त सर पोस्ट। एनोटेट नगर्दिनु होला है त। एनोटेट नगर्नु होला। एनोटेट एकदमै यत्रो मैले विद्वानहरुको माझमा एनोटेट बन्द गरेको छैन। ठिक छ। तुच्छ बाँदर जस्तो व्यवहार चाहिँ नदेखाइदिनु हुनको लागि म सम्पूर्ण जसले गर्नुभएको छ उहाँलाई चाहिँ म अनुरोध गर्छु। हुन्छ। हस् हस् सन्तोष सर हस्। हामी 633 जना छौँ। कसैले अब भर्खर जोइन हुँदै हुनुहुन्छ, भर्खर सिक्दै हुनुहुन्छ। उहाँहरूले अलिकति ध्यान दिनु होला। माउस नचलाइदिनु होला। माउस चलाउनु भएन एनोटेट हुँदैन। भर्सक यो थ्योरी क्लास भएकोले गर्दाखेरि थोरै सुनिदिनु भयो भने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यो प्रेजेन्टेसन सफ्टवेयरको बारेमा म कुरा गर्दै थिएँ। प्रेजेन्टेसन सफ्टवेयर इज अ एप्लिकेसन सफ्टवेयर द्याट इज स्पेसली डिजाइन्ड टु अलाउ युजर to create a presentation of idea by stringing together text, image and audio video। हामीले विशेष गरेर मल्टिमिडियामा प्रयोग हुने अडियो, भिडियो, एनिमेसन, टेक्स्ट, पिक्चर लगायतका यी सबै कुराहरूलाई प्रयोग गरेर इन्टरेक्टिभ स्लाइड बनाएर प्रेजेन्टेसन गर्ने एकमात्र अति उपयोगी प्रेजेन्टेसन सफ्टवेयर हुन्छ। त्यो प्रेजेन्टेसन सफ्टवेयर मध्ये पनि हामीले प्रयोग गर्ने पावर पोइन्ट चाहिँ अति महत्त्वपूर्ण छ। यो एकदमै धेरैले प्रयोग गर्ने भनेको पावर पोइन्ट नै हो, माइक्रोसफ्ट पावर पोइन्ट नै हो। त्यही हामी पनि प्रयोग गर्दै थियौँ। अब यसमा पनि फिचरको बारेमा जाउँ अलिकति। यसले के काम गर्छ अथवा के फाइदाहरू हुन सक्छ भन्ने कुरामा जाउँ। इनपुट इन्फर्मेसन टु एन अडियन्स इन एन इन्ट्रेस्टिङ एन्ड इफेक्टिभ वे। एकदम आकर्षक तरिकाले आफ्ना विषयवस्तुहरू पस्किन सकिन्छ। इन्टिग्रेसन अफ मल्टिमिडिया कन्टेन्ट हेल्प्स टु मेक इन्टरेक्टिभ प्रेजेन्टेसन। एकदम आकर्षक र प्रभावकारी ढङ्गले प्रेजेन्टेसन बनाउनका लागि चाहिँ मल्टिमिडियाका टुल्सहरूलाई हामी यहाँ युज गर्न सक्छौँ कन्टेन्टहरू बनाउनका लागि। इजी एक्सेस छ। प्री डिजाइन टेम्प्लेटहरू पनि हामी प्राप्त गर्न सक्छौँ। हामीले इन्टरनेटबाट आफूलाई चाहिने खालको डिजाइनहरू टेम्प्लेटहरू पनि यहाँ प्राप्त गरेर त्यसैमा हामीले एडिटिङ गरेर पनि हामी बनाउन सक्छौँ। अब पावर पोइन्ट के हो भन्ने कुरा अलिकति बुझ्नु जरुरी छ है त। पावर पोइन्ट के हो त भन्दा पावर पोइन्ट इज अ स्लाइड शो प्रेजेन्टेसन प्रोग्राम द्याट्स पार्ट्स अफ माइक्रोसफ्ट सुइट अफ टुल्स। माइक्रोसफ्ट कर्पोरेसनले अफिस टुल्स अन्तर्गत अफिस प्याकेज अन्तर्गत हामीलाई पावर पोइन्ट पनि दिएको छ। त्यो पावर पोइन्ट एउटा प्रेजेन्टेसन सफ्टवेयर हो जुन स्लाइड सोको माध्यमबाट हामी प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा हो। अब पावर पोइन्ट मेक इजी टु क्रिएट कोलाबरेट को सरहरूले हेरिदिनु होला। वेटिङ रुममा कोही आइराख्नु भएको छ। PowerPoint make it easy to create, collaborate and represent your idea in dynamic, visually complex way। अब यसमा चाहिँ हामीले
क्रिएट गर्न इजिली सक्छौँ। अर्को कोलाबोरेट गर्न पनि सक्छौँ। अब अहिले त गुगल टुल्सहरू छ, गुगल स्लाइडहरू छ, गुगल साइटहरूमा त हामी 5-7 जना बसेर एउटै स्लाइडमा काम गर्न पनि सक्छौँ, कोलाबोरेट गर्न पनि सक्छौँ अहिले। अनि प्रेजेन्ट गर्न पनि सक्छौँ, आइडियाहरूलाई प्रेजेन्ट गर्न सक्छौँ। डाइनामिक छ यो, एकदम अलि राम्रो तरिकाले प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा, यो सामान्य हामीलाई पावर पोइन्ट के हो भन्ने कुराको जानकारी। अब हामीले पावर पोइन्ट चलाउँदाखेरि जान्नुपर्ने टिपिकल वर्डहरू छन्, ती टिपिकल वर्डहरूको बारेमा हामीले जान्नुपर्छ। स्लाइड भनिन्छ, हामी स्लाइड भन्छौँ। स्लाइड के हो त? स्लाइडको कुरा आउँछ, स्लाइड के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। स्लाइड के हो त भन्दा स्लाइड इज अ सिंगल पेज अफ प्रेजेन्टेसन। प्रेजेन्टेसनको एउटा पेजलाई स्लाइड भन्ने। जस्तै हामीले वर्डमा चाहिँ प्रत्येक पेज भन्यौँ, डकुमेन्टको पेज भन्यौँ, त्यस्तै पेज चाहिँ स्लाइड हो। हामी पावर पोइन्टमा चाहिँ पेज भन्दैनौँ, स्लाइड भन्छौँ। त्यो स्लाइड चाहिँ सिंगल पेज अफ प्रेजेन्टेसन। त्यस्तै एनिमेसन भन्छौँ, अर्को टिपिकल वर्ड छ। एनिमेसन के हो त भन्दा फिगर आर मेनिपुलेटेड टु एपियर एज मुभिङ इमेज। जति चित्रहरूलाई, अक्षरहरूलाई, टेक्स्टहरूलाई भयो, पिक्चरहरूलाई भयो, त्यसलाई मुभ गर्छौँ, चलायमान बनाउँछौँ, त्यो चलायमान चाहिँ एनिमेसन हो। त्यस्तै प्रेजेन्टेसन के हो त भन्ने अर्को। प्रेजेन्टेसन भन्छ हामी अ प्रेजेन्टेसन अफ फोटोग्राफिक स्लाइड or image on a transparent base placed in a projector and views sequentially on a screen. स्क्रिनमा प्रोजेक्टर मार्फत अथवा चाहिँ ठुल्ठुला अब कम्प्युटरहरू मार्फत, मोनिटरहरू मार्फत हामी के गर्न सक्छौँ, हामीले बनाएका स्लाइडहरूलाई सिक्वेन्सली एकदम क्रमबद्ध रूपमा त्यहाँ प्रयोग गरेका इमेज भयो, टेक्स्टहरू भयो, भिडियो भयो, अडियो भयो, त्यसलाई प्रयोग गर्दै क्रमबद्ध रूपमा प्रस्तुतीकरण दिन सक्छौँ, जसले गर्दा सिकाइ र शिक्षण प्रभावकारी बन्न पुग्छ भन्ने कुरा हो। त्यस्तै पावर पोइन्ट के हो त भन्ने कुरा हो। प्रेजेन्टेसन हो, पावर पोइन्ट भनेको पनि प्रेजेन्टेसन सफ्टवेयर हो। प्रेजेन्टेसन सफ्टवेयरहरू धेरै छन्, ती मध्येको एउटा पावर पोइन्ट हो, जसलाई माइक्रोसफ्ट कर्पोरेसन अमेरिकाले विकास गरेको, डेभलप गरेको। अहिले हामी त्यही कुराको बारेमा अध्ययन गर्दैछौँ। अब पावर पोइन्टमा फिचर के छ त भन्ने कुरा पनि हेर्नु जरुरी छ। कस्टमाइज कलर स्किम हामी वर्डमा पनि थाहा छ, एक्सेलमा पनि थाहा छ। विभिन्न खालका टेक्स्टहरूलाई, फिलहरूलाई कलर गर्न सक्छौँ। एड एनिमेसन इफेक्ट, एनिमेसन इफेक्टहरूको प्रयोग गर्न सक्छौँ। क्रिएट, एडिट एन्ड इम्पोर्ट चार्ट, सेप एन्ड स्मार्ट आर्ट हामीले वर्डमा पनि प्रयोग गरेर आयौँ। अस्ति हामीले सिक्दाखेरि चार्टहरू इनपुट गर्न सिक्यौँ, सेपहरू इनपुट गर्न सिक्यौँ, स्मार्ट आर्टहरू इनपुट गर्न सिक्यौँ। सेम त्यही तरिकाले पावर पोइन्टमा पनि ती कुराहरूलाई हामी प्रयोग गर्न सक्छौँ। क्रिएट गर्न सक्छौँ, एडिट गर्न सक्छौँ, थप्न सक्छौँ, घटाउन सक्छौँ, हटाउन सक्छौँ, होइन, परिवर्तन गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ यसमा हामी। क्रिएट एन्ड एडिट टेबल, वर्डमा जस्तै टेबलहरू इन्सर्ट गर्न सक्छौँ, टेबलहरूलाई एडिट गर्न सक्छौँ, त्यसलाई मोडिफाई गर्न सक्छौँ। त्यस्तै म्यानेज हाइपरलिङ्क, यो यसको राम्रो फिचर छ। हाइपरलिङ्क टुल्स हामी सिक्छौँ पावर पोइन्टमा 2-3 दिन छोटै समय भए पनि यो हाइपरलिङ्क हामी छुटाउँदैनौँ। हाइपरलिङ्क ट्रिगर जस्ता कुराहरू अति इम्पोर्टेन्ट छन्। हाइपरलिङ्क कुनै पनि डकुमेन्टसँग लिङ्क गराउने एउटा शब्दलाई, वेब ब्राउजरहरूसँग लिङ्क गराउने अर्को शब्दलाई, त्यही भित्रको स्लाइडहरूसँग लिङ्क गराउने, जसले गर्दा हामीलाई 50 वटा स्लाइड छ भने हामीलाई 1 नम्बर स्लाइड हामी पढाउँदैछौँ, 1 नम्बर स्लाइडमा चाहिने विषयवस्तु 50औं स्लाइडमा पनि रहेछ भने हामी त्यो 1 नम्बर स्लाइडबाट एकैचोटि 50औं स्लाइडको लाइभ प्रस्तुत गर्न सक्छौँ हाइपरलिङ्कको माध्यमबाट। यस्तो काम पनि हामी यसबाट गर्न सक्छौँ। क्रिएट कस्टम सो, हामीले कुन स्लाइड देखाउने कस्टम सो गर्न सक्छौँ। एक्सपोर्ट आउटलाइन एन्ड प्रेजेन्टेसन स्लाइड टु वर्ड, हामीले वर्डबाट एकैचोटि पावर पोइन्टमा स्लाइडहरू निर्माण गर्न सक्छौँ। आज हामी यहीबाट सुरु गर्छौँ, वर्डबाट कसरी पावर पोइन्टमा ल्याउने एकैचोटि, त्यसो गर्न सक्छौँ। यो पावर पोइन्टको फिचर भयो। अब म अलिकति सर म्यामहरूलाई यो रिभिजन मात्रै है, सर म्यामहरूले गरिसक्नु भएको छ, किनभने हामीले वर्ड जानेर आइसक्यौँ, एक्सेल जानेर आइसक्यौँ। अब हामी पावर पोइन्टमा प्रवेश गर्दैछौँ भने पावर पोइन्टलाई ओपन गर्नको लागि हामीलाई गाह्रो छैन, किनभने वर्ड र एक्सेल
जुन तरिकाले तपाईहरुले खोल्नुभयो पावर पोइन्ट पनि सेम तिनै स्टेपहरु फलो गर्नुभयो भने पुग्छ। तपाईले वर्डको ठाउँमा पावर पोइन्ट चुज गरिदिनु भयो पुग्यो, एक्सेलको ठाउँमा पावर पोइन्ट चुज गरिदिनु भयो भने पुग्यो। यहाँ सरसर्ती यहाँनिर स्टेपहरु राखिएको छ। म यो फाइल सर मेमोरीलाई हाल्दिन्छु अहिले। क्रिएट न्यू फाइल एन्ड रिनेम इट भनिएको छ। तपाईले डेस्कटपमा राइट क्लिक गरेर न्यूमा गएर अनि यो माइक्रोसफ्ट पावर पोइन्ट भन्ने यो खालको अप्सन आउँछ। राइट ब्ल्याङ्क स्पेस इन डेस्कटप, डेस्कटपमा राइट क्लिक गर्ने, त्यहाँबाट न्यू आउँछ। न्यूबाट यो माइक्रोसफ्ट पावर पोइन्टमा क्लिक गर्नुभयो भने तपाईको यहाँनेरि फाइल क्रिएट हुन्छ। माइक्रोसफ्ट पावर पोइन्ट फाइल क्रिएट हुन्छ। त्यसमा तपाईले हाइलाइट लागिसकेपछि तपाईले आफ्नो फाइल नेम दिनुभयो भने आफ्नो फाइल नेम हुन्छ अनि त्यो फाइललाई खोलिसकेपछि पावर पोइन्ट प्रेजेन्टेसन खुल्छ। यो एउटा स्टेप भयो। अर्को स्टेप हामीले तपाईहरुले वर्ड खोल्दाखेरि गर्नुभएको स्टेप विन्डोजसँग आर की थिच्नु भयो, रन कमान्ड खुल्यो। रन कमान्ड खुलिसकेपछि अनि त्यहाँनेरि तपाईहरुले वर्ड लेख्दाखेरि व्हेन वर्ड लेख्नुभयो वर्ड खोल्दाखेरि भने पावर पीएनटी यहाँ देख्नु भएको होला, टिप्नु पनि होला, कन्फ्युज हुनुहुन्छ भने POWER पावर पीएनटी पावर पीएनटी लेखेर ओके गरिदिनु भयो भने पावर पोइन्ट हाम्रो प्रेजेन्टेसन खुल्छ। यो दोस्रो स्टेप भयो। अर्को स्टेप चाहिँ विन्डोको आइकन तपाईको डेस्कटपको तल छ, स्टार्ट बटन। विन्डोमा गएर चाहिँ तपाईहरु यहाँ भित्रका एप्सहरु मध्येबाट पावर पोइन्ट एप्स पनि खोज्न सक्नुहुन्छ। यसको सर्च बार तपाईहरुको यही छ भने यो सर्च बारमा पावर पीएनटी लेख्नुभयो अथवा पावर मात्रै लेख्नुभयो भने माथि पावर पोइन्ट आइहाल्छ अनि त्यो पावर पोइन्टमा गएर खोल्नुभयो भने पावर पोइन्ट खुलिहाल्छ। यो एकदम इजिली स्टेप छन् जुन हामीले पहिले दोहोर्याइसकेका हौं, वर्ड खोलिसकेका हुनाले मैले त्यति साह्रो यसमा जोड दिन। त्यति गरिसकेपछि हाम्रो ब्ल्याङ्क प्रेजेन्टेसन खुल्छ अनि यो ब्ल्याङ्क प्रेजेन्टेसनमा डबल क्लिक गरिदिनु भयो भने हाम्रो प्रेजेन्टेसन यसरी खुल्छ। अब यो खुलिसकेपछि थोरै हामीले जान्नुपर्ने कुरा है त, इन्ट्रोडक्सन टु प्रेजेन्टेसन इन्टरफेस। प्रेजेन्टेसनको इन्टरफेस कस्तो हुन्छ त भन्ने कुरा हामी हेरौँ। म अलि छिटो गएँ कि भन्ने लाग्छ, यो थ्योरी भएकोले गर्दा अलिकति यो स्लाइड पनि पाउनुहुन्छ भने अलिक छिटो भयो जस्तो लाग्यो। तर प्र्याक्टिकल बेसमा गइसकेपछि अनि हामी एकदम प्र्याक्टिस बेसमा जान्छौँ। त्यसैले यसमा त्यति अल्झिनु पर्छ जस्तो मलाई पनि लाग्दैन। सरमेमरलाई कस्तो लाग्छ मलाई होस्टले डिल गर्नु होला च्याट बक्समा आएका कुराहरू। यसमा हेर्नुहोस् त, यो 19 अथवा 7 भन्दा माथिका भर्सनहरूको फिचर हो। यो विशेष गरेर 19 को फिचर हो। फिचर यसको आउटसेप भनेको चाहिँ इन्टरफेस भनेको चाहिँ 10 देखि माथि अथवा अफिस 10 देखि माथि एउटै मिल्छ, धेरै जसो कुराहरू मिल्छन्। 7 मा चाहिँ इन्टरफेस अलिकति मिल्दैन, रै पनि धेरै कुराहरू मिल्छन्। यो फाइलको ठाउँमा अफिस बटन छ, अरु त धेरै कुराहरू मेल खान्छन्। यो फाइल ट्याब भन्छ, यहाँ अफिस बटन हुन्छ 7 मा। यो रिबन हो, होम रिबन। यो चाहिँ होममा क्लिक गरेपछि यसको रिबन, होमको रिबन आइरहेछ। यो माथि सिरानमा टाइटल बार भन्ने छ। टाइटल बार चाहिँ हामीले के नाम दिएका छौं प्रेजेन्टेसनलाई अथवा आफ्नो पावर पोइन्ट स्लाइडको नाम के दिएर फाइल नेम के दिनु भएको छ त्यो फाइल नेम त्यहाँ टाइटल बारमा आउँछ। यो स्लाइडको एरिया हो। यो स्लाइडको एरिया यहाँ दिएको छ। क्लिक टु एड द अनि क्लिक टु एड द सब टाइटल भनेर टाइटल र सब टाइटल दिएको छ। यहाँ बक्स दिएको छ। हेर्नुपर्ने कुरा हामीले ध्यान दिनुपर्ने कुरा यहाँ छ। हामी पहिलोचोटि पावर पोइन्ट चलाउँदैछौँ भने पावर पोइन्टमा टेक्स्ट बक्समा मात्रै लेख्न मिल्छ, वर्डको जस्तो जहाँसुकै लेख्न मिल्दैन। हामीले जान्नुपर्ने कुरा यहाँ चाहिँ टेक्स्ट बक्स भित्र मात्रै लेख्न पाइन्छ। त्यसैले पहिले नै डिफल्टमा उसले टेक्स्ट बक्स दिएको छ। टेक्स्ट बक्समा पनि सुरुमा क्लिक टु एड टाइटल भनेको छ। टाइटल यहाँ लेख्नुहोस् भन्यो, त्यहाँ क्लिक गरेर टाइटल लेख्ने र दोस्रोमा चाहिँ त्यसका डिस्क्रिप्सन पोइन्ट्सहरू के हुन्छन्, सब टाइटलहरू के हुन्छन्, त्यो टाइटलहरू चाहिँ तल्लोमा लेख्ने। यदि हामीले यहाँ के रहेछ भनेर चाहिँ सुरुमै यसलाई क्लिक गरेर डिलिट गरेर हटाइदिउँ भने अब टाइप गर्ने ठाउँ हुँदैन, यसमा टाइप लेख्न मिल्दैन। त्यसकारण त्यसको लागि फेरि बक्स ल्याएर मात्रै टेक्स्ट बक्स ल्याएर मात्रै लेख्न मिल्छ। त्यसकारण यो चाहिँ टेक्स्ट बक्समा मात्रै लेख्न मिल्छ है त।
अब त्यस पछाडि यहाँ हेल्प सेक्सन छ। यो माथिको त बुझिहाल्नुहुन्छ तपाईहरु, मिनिमाइज, रिस्टोर अनि क्रस अथवा एक्जिट बटन। यो त अरुमा पनि छ, एक्सेलमा पनि छ, वर्डमा पनि छ, त्यो सेम तरिकाले बुझिहाल्नुहुन्छ। अब यहाँनिर क्विक एक्सेस टुल बार छ है त। यो क्विक एक्सेस टुल बार चाहिँ यो माथि पनि हुन्छ, जहीँ राख्न पनि मिल्छ यसलाई। सेकेन्ड यहाँ तल पनि आएको हुन सक्छ। यो सार्दा सर्ने भएकोले गर्दा एकै ठाउँमा रहँदैन। अनि यो चाहिँ स्लाइड छ, यहाँ स्लाइड ट्याब भनिन्छ। यहाँ चाहिँ हामीले जतिवटा स्लाइड बनाउँदै गयौँ त्यति नैवटा यहाँ पेजहरू देखिँदै जान्छ, स्लाइडहरू देखिँदै जान्छ। अनि यहाँ चाहिँ नोट्स, केही कुराहरू नोट्स लेख्नु पर्यो भने चाहिँ यहाँ तल एउटा सानो बार दिन्छ, त्यसमा चाहिँ त्यसको बारेमा केही नोट्सहरू लेख्न सकिन्छ। यहाँनिर केही ट्याबहरू छन्। यहाँ जुम ट्याब छ हैन, जुम हामीले वर्डमा पनि देखेको जुम ट्याब। अहिले म स्लाइडमा पनि इन्टरफेस सरसर्ती देखाउँछु। अनि यहाँनिर चाहिँ विभिन्न खालका भ्यूहरू छन्, अप्सनहरू छ। स्लाइड सोहरू यही छ। यो चाहिँ विशेष गरेर यसको इन्टरफेस भयो भन्ने मैले सरसर्ती गराएँ। अब ओपन क्लोजको कुरा पनि हामी सिधै र सेभको कुरा चाहिँ हामी सिधै हेर्छौँ। यसमा अब प्रोसेस वर्ड, एक्सेलमा सेभ गरिसक्नु भएको छ, फाइलहरू सेभ गर्न जान्नु भएको छ भने सेम त्यही प्रोसेस हो। त्यसमा धेरै दिमाग खर्च गर्नु पनि पर्छ जस्तो मलाई लाग्दैन, किनकि 4-5 दिन भयो तपाईहरुले सिकेर आइसक्नु भएको। धेरैजना त धेरै राम्रोसँग चलाउनु पनि हुन्छ। अनि फाइल ओपन गर्ने कुराहरू पनि, यी कुराहरू पनि हामी जान्छौँ। र अनि अब चाहिँ म तपाईहरुलाई एकदम यो स्लाइडबाट बाहिर लगेर म अब पावर पोइन्ट स्लाइडमा प्रवेश गर्छु है त। ल, हाम्रो पावर पोइन्ट स्लाइड हुन्छ। म अलिकति अगाडि बढेँ। त्यसमा तपाईहरुलाई मैले के अवगत गराउन चाहे भने, यो अघिको मैले भनेको इन्टरफेस मैले यहाँ ओपन गर्न सिकाइन, किनकि तपाईहरुले वर्ड, एक्सेलमा गरिसक्नु भएको छ। यदि कन्फ्युज हुनुहुन्छ भने म एकचोटि सर र विन्डोसँग आर की प्रयोग गरेर सिकाउँछु। यो एउटा तरिका चाहिँ तपाईहरुलाई यहाँ राइट क्लिक गरेर न्यूमा गएर अनि यो माइक्रोसफ्ट पावर पोइन्ट भन्ने यहाँनिर यहाँ चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन यहाँ क्लिक गर्नुभयो भने यहाँ एउटा फाइल आयो। यो फाइलको यही नाम दिनुहुन्छ भने यही नाम, यसलाई यसरी खुल्यो भने डबल क्लिक गरेर खोल्यो भने पावर पोइन्ट प्रेजेन्टेसन आउँछ। यो एउटा तरिका हो। यहाँ आइसकेको छ यो फर्स्ट स्लाइड। यसरी हाम्रो पहिलो खोलिसकेपछिको इन्टरफेस यो हो। हेर्नुहोस् त, खोलिसकेपछिको इन्टरफेस यहाँ दिएको छ। अब हेर्नुहोस् त, यहाँ यसमा के दियो भने क्लिक टु एड टाइटल, क्लिक टु एड सब टाइटल। अब हामीलाई यो दुईटा बक्स दिएको छ डिफल्टमा, यो दुईटा बक्स मात्रै दिएको छ। एनोटेडलाई अफ गर्नु होला। यसलाई चाहिँ हामी सार्न चाहिँ सक्छौँ है, यसलाई सार्न सक्छौँ, ठुलो बनाउन सक्छौँ, यसलाई सानो बनाउन सक्छौँ, ठुलो बनाउन सक्छौँ। यो ल, हाम्रो इन्टरफेस यो हो। यसमा हामीले टाइप गर्ने हो, यसमा पनि टाइप गर्ने हो। टाइप गरेर हामीले हाम्रो डकुमेन्टहरू तयार गर्ने हो। अब म सर म्यामहरूलाई आज यो पावर पोइन्टबाट होइन, वर्डबाट पावर पोइन्ट कसरी तयार गर्ने, वर्डमा लेखिएको डकुमेन्टलाई एकैचोटि पावर पोइन्ट कसरी लैजाने भन्ने कुरा म देखाउन गइरहेको छु। पहिले म वर्ड खोल्छु है त। यो अति इम्पोर्टेन्ट छ है, एकदम स्टेपहरू याद गर्नु होला, टिप्नु होला। मैले अनुरोध गरेँ, एकदम सिन्सियर हुनु होला यसमा।
यो अति इम्पोर्टेन्ट र महत्त्वपूर्ण विषय छ। म वर्ड खोल्दैछु। मानिलिउँ यहाँ हाम्रो डकुमेन्ट छ। ल मेरो वर्ड खुलेको छ। सरमेमहरु कसले एनोटेट गर्नुभयो प्लिज त्यसलाई रिमुभ गर्नु होला। अगाडि बढाउँ सर, आउँदै गर्छ त्यो सानो। हुन्छ सर। ल आजको विषय ध्यान दिनु होला है। वर्ड टु पावर पोइन्ट टिप्नु होला। वर्ड टु पावर पोइन्ट, वर्डको डकुमेन्टलाई कसरी पावर पोइन्टमा स्लाइडहरुमा कन्भर्ट गर्ने। सर्वप्रथम म यसमा मसँग एउटा रेडिमेड केही त छैन, तरै पनि म यसमा रेन्डम टेक्स्ट लिन्छु। त्यसको लागि चाहिँ इक्वल टु RAND रेन्ड ब्राकेट ओपन। मलाई धेर चाहिँदैन, यसमा डिफल्टमा आएका ले नै पुगिहाल्छ। ल यति रेन्डम टेक्स्ट यहाँ प्राप्त भएको छ। यसलाई फन्ट अलिकति ठुलो गर्छु सरमेमहरुलाई अलिकति हेर्न सजिलो होस्। ल मानिलिउँ यो मेरो वर्डमा डकुमेन्ट तयार छ। कुनै मैले पढाउने विषयवस्तुहरु मैले यहाँ टाइप गरेर तयार गरेको छु, अर्थात् अथवा मैले इन्टरनेटबाट कुनै कुरा सर्च गरेर यहाँ चाहिँ पेस्ट गरेको छु, कपी गरेर पेस्ट गरेको छु। मलाई रेडिमेड सामग्रीहरु हुन्। अब मलाई यसलाई पावर पोइन्ट बनाउनु पर्यो, पावर प्रेजेन्टेसन बनाउनु पर्यो। त्यसको लागि के गर्ने भन्ने कुरालाई म यहाँ जोड दिँदैछु। सर यो एनोटेड चाहिँ हटाउन सके हुन्थ्यो। एनोटेड पहिले हटाउनु पर्यो, डिजेबल गर्नु पर्यो। मेरो पनि एनोटेड डिजेबल भएको छैन। त्यसको सेटिङमा गएर सर कहाँबाट हो यो, कसरी हटाउने हो यो? ठिकै छ, त्यसको त्यो जुमकै सेटिङमा गएर एनोटेडलाई अफ गर्नुपर्छ सर। मैले पनि नगरिकन आएछु। ठिकै छ सर, अहिले चल। अब भोलिदेखि म अफ गरेर बस्छु। जहाँसम्म लाग्छ उहाँहरूले नजानेर गर्नु नजानेर गर्नु भइरहेछ। हुन्छ सर, अगाडि बढौँ। अब यसको लागि अघि मैले इन्टरफेस देखाएँ है सरमेमहरुलाई। पावर पोइन्टमा दुईटा बक्स छ। एउटा टाइटलको बक्स छ, अर्को सब टाइटलको बक्स छ। अर्थात् एउटा माथिको पोइन्ट छ, त्यो पोइन्ट्सका डिस्क्रिप्सन पोइन्ट्सहरु चाहिँ सब टाइटलहरु अरु छन्। भनेपछि हामीलाई के चाहियो भन्नुहुन्छ भने हामीलाई बुँदा चाहियो। म यो प्याराग्राफलाई म बुँदा बनाउँछु है त। एक एकवटा सेन्टेन्सको बुँदा बनाउँछु। इन्टर गरेपछि बुँदा भयो हैन। म एक एकवटा सेन्टेन्सको बनाउँछु। ल एउटा एउटा सेन्टेन्सलाई कभर गर्दै मैले यहाँ इन्टर गर्दै बुँदा बनाएँ यसलाई। वर्डमा पनि अब पोइन्ट्सहरु राखेर बनाउनु पर्यो। यति गरिसकेपछि यहाँ बुँदा छ, यहाँदेखि बुँदा हान्छु। त्यस पछाडि यस पछाडि बुँदा, त्यस पछाडि यो बुँदा भयो, त्यस पछाडि यो बुँदा भयो। ल यति बुँदाहरु, यति पोइन्ट्सहरु भयो। हरि तिमसिना सरले त्यो एनोटेट गर्दै हुनुहुन्छ। त्यसलाई हरि सर रिमुभ गर्नु होला। अब त्यस पछाडि हेर्नुहोस् है त। अब टाइटल के राख्ने त? मानिलिउँ यो भिडियोको बारेमा छ, मैले यो भिडियो भन्ने टाइटल राखेँ। यो हाम्रो टाइटल हो। अब पावर पोइन्टको नर्म्स के हो भन्नुहुन्छ भने पावर पोइन्टमा धेरै टेक्स्ट र बुँदाहरु राख्नु उपयुक्त मानिँदैन। किनकि यो प्रेजेन्टेसन सफ्टवेयर हो। प्रेजेन्टेसन गर्दा कक्षा कोठामा अथवा धेरै मानिसहरु भएको ठाउँमा पनि पछाडिबाट पनि हेर्दाखेरि देखिने गरी बरु ठूला अक्षर हुनु जरुरी छ। त्यसकारण
पावर पोइन्टको स्लाइड 50 वटा भए केही फरक परेन, एक दिन पढाउने विषयवस्तु 50 वटा स्लाइड छ भने पनि केही फरक परेन। तर धेरै विषयवस्तु एउटै स्लाइडमा कोच्नु चाहिँ हुँदैन। त्यसकारण बढीमा अथवा सकेसम्म 5 देखि 6 वटा बुँदासम्म एउटा स्लाइडमा राख्नु उपयुक्त हुन्छ। लामा बुँदा छ भने 2टा, एउटै मात्रै पनि हुनसक्छ। त्यसकारणले फन्ट सानो बनाएर धेरै विषयवस्तु कोच्नु चाहिँ हुँदैन। म पनि यहाँ 3-4 वटा बुँदा 3-4 वटा पोइन्ट्सहरूको एउटा स्लाइड बनाउँछु। मैले यो भिडियोको यो 4 वटा छुट्याएँ, यो भिडियोलाई छुट्याएँ हैन। अब यहाँदेखि यता मानिलिउँ कुनै एउटा टपिक अथवा यसैको टपिक आयो भने पनि म टु बी कन्टिन्यू भनेर यसो राख्न सक्छु, यसकै कन्टिन्यू हुन्छ। त्यस पछाडि मानिलो मेरो टपिक यो सिद्धियो। अब मेरो थीम भन्ने टपिक आयो, मैले शीर्षक थीम राखेँ। थीम पछाडि 1 2 3 4 वटा बुँदा यहाँ राखेँ। अनि मैले यहाँनिर चाहिँ यसकै टु बी कन्टिन्यू भनेर राखेँ। टु बी कन्टिन्यू भनेर राखेँ। ल यति मैले जम्मा 3टा स्लाइड, 3टा 4 वटा स्लाइड हुनेका सामग्रीहरू यहाँनिर तयार गरेँ। अब स्लाइड कसरी छुट्याउने त भन्ने कुरा हेरौँ है त। म पहिलो नम्बर यो ध्यान दिनु होला है त। मैले फर्स्ट स्लाइडको फर्स्टको टाइटलमा जाने भिडियो भन्नेलाई सिलेक्सन गरेर यहाँ हेर्नुहोस् त। अब वर्डको होम ट्याब जान्नुहुन्छ। होम ट्याबमा यो बिचको यतापट्टिको प्याराग्राफको ग्रुपदेखि दाहिनेपट्टि यहाँ नर्मल छ, नो स्पेस छ, हेडिङ छ, हेडिङ 1 भयो, हेडिङ 2 छ, यहाँ टाइटल छ। हेर्नु है चाहिँ अब हामीलाई चाहिन्छ यो 2टा कुरा, यो 2टालाई फोकस गर्नु होला है त। हेडिङ 1 हेडिङ 2 अति इम्पोर्टेन्ट छ है। हेडिङ 1 हेडिङ 2 तपाईले जुन टपिकलाई हेडिङ 1 मा राख्नुहुन्छ त्यो पहिलो स्लाइडको पहिलो टाइटलमा जान्छ। मैले यहाँनेरि हेडिङ 1 मा राखेँ, यो हेडिङ 1 भयो। त्यसपछि मैले अघि छानेका जति पनि सब टाइटलहरू छन् मैले यहाँसम्म, यो चाहिँ मेरा यसका डिस्क्रिप्सन पोइन्ट्सहरू हुन्। त्यसकारण म यसलाई हेडिङ 2 मा राख्दैछु। हेडिङ 2 भयो भनेपछि हाम्रो एउटा स्लाइड कम्प्लिट भयो। हेडिङ 1 भिडियो भयो, हेडिङ 2 अरू पोइन्ट्सहरू भयो। ध्यान दिनु होला है, यसमा कन्फ्युजन नहुनु होला। भिडियो अथवा टाइटल चाहिँ राख्नुहुन्छ त्यसलाई हेडिङ 1 मा राख्नुहोस्, अनि त्यसका डिस्क्रिप्सन पोइन्ट्सहरू छन् त्यसलाई हेडिङ 2 मा राख्नुहोस्। राख्नको लागि सिम्पली के गर्नु पर्यो, हेडिङ 1 लाई सिलेक्सन गर्नलाई त्यतिलाई मात्रै सिलेक्सन गर्नु पर्यो, अनि हेडिङ 1 मा गएर क्लिक गर्नु पर्यो। यसको कलर चेन्ज भयो। अब त्यस पछाडि यो दोस्रो मैले यति मात्रै राखेको रहेछु र दोस्रो स्लाइडको लागि एउटा मात्रै, यसलाई चाहिँ के गर्यो हेडिङ 2 मा राख्यो भनेपछि यो 2टा स्लाइड भयो। अब एउटा 2टा भयो। अब थीममालाई यो अर्को स्लाइडको टाइटल हो, यसलाई हेडिङ 1 गरौँ। टाइटल जतिलाई हेडिङ 1 राख्नु होला, सब टाइटल जतिलाई हेडिङ 2 राख्नु होला। यो हेडिङ 1 हो, टाइटल हो, अरू बाँकीलाई हेडिङ 2 राखौँ। ल हेडिङ 2 हामीले एउटा काम सक्यौँ। हामीले कतिवटा स्लाइडको लागि तयार गर्यौँ? एउटा 2टा 3टा 4 वटा स्लाइडको लागि डकुमेन्ट तयार भयो। ल वर्डको एउटा काम सक्यो। अब एउटा फिचर छ यसको, सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट भन्ने। यो चाहिँ नर्मल्ली वर्डमा देखिँदैन। वर्डमा तपाईहरुले नर्मल्ली देख्न सक्नुहुन्न। यो चाहिँ कमान्डबाट ल्याउनु पर्छ, बाहिर निकाल्नु पर्छ। लुकेको छ, यो लुकेकोलाई बाहिर निकाल्नु पर्छ। म अब लुकेकोलाई बाहिर निकाल्ने प्रोसेसमा जान चाहन्छु। सरहरुको अनुमति भए
जाउँ सर जाउँ। हुन्छ सर, एउटा कुरा यहाँ आइहालेछ, नेपाली टाइपको इङ्ग्लिसमा चेन्ज भयो के गर्ने भन्नुहुन्छ सर। इङ्ग्लिसमा चेन्ज गरेर केही फरक पर्दैन। अहिले इङ्ग्लिसमै छोडिदिनुहोस्, त्यो त इङ्ग्लिसमै चेन्ज हुने हो, त्यसलाई केही नगर्नु होला। भरे माइक्रोसफ्ट पावर पोइन्टमा गइसकेपछि त्यसको फन्ट चेन्ज गर्नुपर्छ सर, किनभने हामीले सामान्य कपी गरेर माइक्रोसफ्ट पावर पोइन्टमा पेस्ट गऱ्यौँ भने पनि त्यहाँ अङ्ग्रेजी फन्टै आउँछ चेन्ज भएर, त्यसकारण त्यसलाई पछि चेन्ज गर्नै पर्छ। त्यसकारण अहिले केही नगर्नु होला, त्यसलाई अङ्ग्रेजीमै छोडिदिनुहोस्। पछि उहाँ सेन्ड टु पावर पोइन्ट गइसकेपछि पावर पोइन्ट स्लाइड बन्छ, बनिसकेपछि अनि त्यसलाई सिलेक्सन गर्दै फन्ट चेन्ज गर्न मिल्छ है त। म अगाडि बढेँ। अब यति भइसकेपछि अब एउटा काम गरौँ, हामी एउटा आइकन ल्याउनुपर्छ क्विक एक्सेस टुलबारमा। यहाँ हेर्नुहोस् त, यहाँ देखिराख्नु भएको छ, यहाँ एउटा यो एउटा वर्डबाट एउटा कन्भर्ट भएको एउटा साइड जस्तो एउटा चिन्ह भएको एउटा यो पहेँलो घेराभित्रको चिन्ह छ, यो चिन्ह तपाईँहरूकोमा छैन। यदि छ तपाईँहरूले ल्याउनु भएको छ भने काम भइहाल्यो, नर्मल्ली आउँदैन। यो चाहिँ अब हामीले क्विक एक्सेस टुलबारमा गएर ल्याउनुपर्छ। ल्याउने कसरी, यो स्टेपमा अब हामी जाउँ। अब तपाईँहरू 7मा हुनुहुन्छ भने पनि हुन्छ, 19मा अथवा 7देखि माथिको फिचरमा हुनुहुन्छ त्यसमा पनि हुन्छ। हस्, म दुईटा तरिकाले यहाँहरूलाई अवगत गराउन चाहन्छु। पहिलो तरिका, फाइल मेनु माथि हुनुहुन्छ भने तपाईँहरू 7मा हुनुहुन्छ भने अफिस बटनमा क्लिक गर्नु होला 7मा हुनुहुन्छ भने, अथवा त्यहाँभन्दा माथिको फिचरमा हुनुहुन्छ भने तपाईँहरू फाइल मेनुमा क्लिक गर्नु होला। फाइल मेनुमा क्लिक गरिसकेपछि तल हेर्नुहोस् त अप्सन भन्ने छ। अब तपाईँहरू 7मा हुनुहुन्छ भने त्यसको त्यो अफिस बटन क्लिक गरिसकेपछि बिचतिर त्यहाँनिर वर्ड अप्सन भन्ने छ, वर्ड अप्सन, त्यो वर्ड अप्सनमा क्लिक गर्नु होला। यो वर्ड अप्सनमा क्लिक गरिसकेपछि यो इन्टरफेस देख्नुहुन्छ तपाईँहरू, यो इन्टरफेस पाउनुहुन्छ है त। यो इन्टरफेस आयो भने अब यसमा धेरै अप्सनहरू छन्, हेर्नुहोस् त। यो माथिको अप्सनमा हेर्नु होला, यतापट्टि छोडिदिनु होला। अहिले यहाँ जेनरल छ, डिस्प्ले छ, प्रुफिङ छ, सेभ छ, ल्याङ्ग्वेज छ, इजी अफ एक्सेस भन्ने छ, एडभान्स छ, कस्टमाइज रिबन छ। अब हामीलाई चाहिने भनेको क्विक एक्सेस टुलबार हो। हामीले क्विक एक्सेसमा लानुपर्ने भएको कारणले गर्दा, टुलबारमा लानुपर्ने भएको कारणले गर्दा हामी कहाँ जान्छौँ, क्विक एक्सेस टुलबारमा जान्छौँ। अब क्विक एक्सेस टुलबारमा क्लिक गरिसकेपछि हेर्नुहोस् त इन्टरफेस चेन्ज भयो। यसको इन्टरफेस चेन्ज भइसकेपछि अब हेर्नुहोस् है त, यहाँ माथि कस्टमाइज द क्विक एक्सेस टुलबार भन्ने छ टपमा। त्यस पछाडि चुज कमान्ड फ्रम भन्ने छ। चुज कमान्ड फ्रममा यहाँ तल हेर्नुहोस् त पपुलर कमान्ड छ। यो पपुलर कमान्डको ड्रप डाउन एरो भन्छ है, यो सानो कम्बोलाई कम्बो पनि भन्छौँ हामी। यो कम्बो अथवा यस्ता चिन्हहरू जहाँ पनि छन्, धेरैतिर छन्, यसले चाहिँ अरू अप्सनहरू लन्च हुन्छ है। यहाँनिर चाहिँ अरू अप्सन छ भन्ने कुराको अवगत गराउँछ। त्यसकारण म यहाँनिर क्लिक गऱ्यो भने के हुन्छ, अरू अप्सनहरू खुल्यो। अब पपुलर कमान्डलाई के गरिदिनुहोस् भने अल कमान्ड बनाइदिनुहोस्। पपुलर कमान्ड थियो, अहिले अल कमान्ड बनाइदिनुहोस्। ल, हाम्रो अल कमान्ड भयो। अल कमान्ड पछाडि धेरै अप्सनहरू छन्, यहाँ थुप्रो छ। यो हामीले यहाँ खोज्नै यो एक्सप्लोर गऱ्यौँ भने त हामी भेट्नै सक्दैनौँ, धेरै छ, एबाटै धेरै छ। यो अल्फाबेटिकल अर्डरमा छ। त्यसकारण हामीलाई चाहिन्छ के भन्दा सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट भन्ने हो। सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट, सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्टको अगाडिको अक्षर एस हो नि त। सेन्ड भनेको एसबाट उठ्छ। अल्फाबेटिकल अर्डर भएको कारणले गर्दा सजिलो भेट्ने तरिका के त भन्दा यो एउटा कुनै ट्याबमा क्लिक गरौँ। मैले एलाइन टपमा क्लिक गरेँ। क्लिक गरिसकेपछि म एस थिच्छु। मलाई चाहिने एसमा पुग्नु पर्यो नि त अल्फाबेटिकल। एस थिचेपछि म एकैचोटि कहाँ पुगेँ, एसमा पुगेँ। अब तल सेभमा आएँ। अब स्क्रोल गर्दाखेरि
छिटै भेटिन्छ। एसए आयो, एसई चाहियो, एसीबाट एसएनटी सेन्ट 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 सेन्ट। अब यहाँनिर हेर्नुहोस् त, ल यो मेरो पहेँलो घेरो कुदेको ठाउँमा यहाँ एउटा अप्सन छ जसको नाम हो सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट। टिप्नु होला है त, यो सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट भन्ने एउटा अप्सन छ यहाँ, सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट। यसलाई क्लिक गर्नु होला अनि यो बिचको चाहिँ एड भन्ने, एड भन्ने छ, यो एडलाई क्लिक गरिदिनु होला। अब के भयो, यो टपिक्स यो क्विक एक्सेस टुलबारमा आयो, यहाँबाट यहाँ आयो। यति नै हाम्रो प्रोसेस। यति गरेर यसलाई के गरिदिउँ, ओके गरिदिउँ, बस। अब यो चिन्ह यहाँ आयो, तपाईँहरूकोमा पनि आउँछ। यदि यसो गर्नुभयो भने यो चिन्ह यहाँ ल्याउनुपर्छ र तपाईँहरूले एकचोटि ल्याइसकेपछि यो अफिस अनइन्स्टल नगरुन्जेलसम्मको लागि त्यो त्यहीँ बसिरहन्छ। हात उठाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, एकचोटि मलाई रिले गर्नु होला, अलिक छिटो भयो कि? ठिकै छ सर, एकचोटि सर सुरुबाटै भनिदिनुहोस् न एकचोटि। सम्पूर्ण शर्मिसहरूलाई चाहिँ मेसेज बक्समा आफ्नो क्वेसनहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछौँ। हुन्छ, म यो क्विक एक्सेस टुलबारमा सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट ल्याउने तरिका म एकचोटि रिपिट गर्दैछु, ध्यान दिएर हेर्नु होला है त। मैले तपाईँहरूलाई फाइल मेनुबाट सिकाएँ, फाइल मेनुमा गयो, अप्सनमा गयो, अप्सनमा गइसकेपछि यहाँनिर वर्ड अप्सन भन्ने खुल्यो, त्यसको क्विक एक्सेस टुलबार भन्ने छ, क्विक एक्सेस टुलबारमा जाउँ। क्विक एक्सेस टुलबारमा गइसकेपछि चौथो स्टेपमा यो पपुलर कमान्ड हुन्छ, यहाँ डिफल्टमा पपुलर कमान्डमा नहुन सक्छ, त्यसैले यो पपुलर कमान्डलाई हामीले क्लिक गरेर अल कमान्ड बनाउनु जरुरी हुन्छ। अल कमान्ड दिनुहोस्, अल कमान्ड बनाइसकेपछि यहाँनिर यो पपुलर कमान्डबाट चेन्ज भएर अल कमान्ड हुन्छ। अल कमान्ड भित्र यहाँ धेरै अप्सनहरू छन् जुन क्विक एक्सेस टुलबारमा आउनका लागि अथवा ल्याउन सकिने यी अप्सनहरू, यति धेरै अप्सनहरू छन् जुन क्विक एक्सेस टुलबारमा हामी ल्याउन सक्छौँ। थुप्रो छन्। यो यसरी स्क्रोल गर्दै जाँदा हामी भेट्दैनौँ, थुप्रो छ, धेरै बेर लाग्छ। यसलाई कुनै एउटामा क्लिक गरेर एस भन्ने थिचौँ किबोर्डबाट, एस थिच्ने बित्तिकै एकचोटि सेभमा पुग्छौँ। अब हामी स्क्रोल गरेर लगे पनि भयो, स्क्रोल गरेपछि हामी नजिकै पुग्छौँ। अब सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट भन्ने यहाँनिर छ, सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट भन्ने छ। यसमा क्लिक गरिसकेपछि अब यहाँ बिचमा एड भन्ने आउँछ, मैले यहाँ गरिसकेको छु, मैले एड गर्नु परेन। यहाँ एड थिच्नु भयो भने यो माइक्रोसफ्ट पावर पोइन्टको कपी यहाँ आउँछ, यहाँ पनि सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट आउँछ। यहाँ आइसकेपछि यसलाई केही गर्नु परेन, अरू ओके गरिदिनु होला, बस। हामीले एकचोटि ल्याएपछि यो अनइन्स्टल नगरुन्जेलसम्मका लागि हुन्छ। अब यति भइसकेपछि हामीले अरूको कर्म त हामीले पुरा गरिसकेका छौँ। यहाँनिर स्लाइडहरूलाई बाँडिसकेका छौँ, हेडिङ 1 र हेडिङ 2 मा राखिसकेका छौँ। अब हामीलाई केही गर्नु परेन, यही एउटा बटनमा गएर क्लिक गर्दै हुन्छ। हामी के गरौँ, यो सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्टमा गएर क्लिक गरौँ, बस। यति गरेपछि अब हाम्रो पावर पोइन्ट, नयाँ पावर पोइन्ट खुल्यो। अब ल, अब यसलाई के गरौँ, इनेबल, यो 7 भन्दा माथिको फिचर चाहिँ एडिटिङलाई इनेबल गर्नुपर्छ। इनेबल एडिटिङ गरौँ। इनेबल एडिटिङ गरेपछि अब हामीले कतिवटा स्लाइड बनाएछौँ त, 4वटा स्लाइड बनाएछौँ। हाम्रो 4वटा स्लाइड यहाँ देखियो। ल, अब टाइटलमा टाइटल आयो, सब टाइटलमा सब टाइटल आयो। दोस्रो स्लाइडमा पनि टाइटलमा टु बी कन्टिन्यू आयो, सब टाइटलमा यी लेखिएका कुराहरू आयो। ल हेर्नुहोस् त, यो किन गर्ने भन्ने हाम्रो प्रश्न आउँछ। यो स्लाइड पावर पोइन्टमै बनाउँदा पनि त भइहाल्यो नि भन्ने जिज्ञासा पनि आउन सक्छ। यसको एउटा फाइदा छ, एक, हाम्रो वर्डको डकुमेन्ट हराएन, वर्डको डकुमेन्ट हामीसँग सुरक्षित छ। यसको पावर पोइन्ट पनि बन्यो, पावर पोइन्ट बन्यो, यो अर्को एउटा फाइदा भयो। अर्को चाहिँ
यो वर्डमा हेर्नुहोस् त एउटै पेजमा आँटेको छ। वर्डमा एउटा पेजमा आँटेको डकुमेन्ट पावर पोइन्टमा चारवटा स्लाइड बनेको छ। अब हामीले प्रिन्ट गर्दाखेरि यो स्लाइडलाई हेन्डआउटको रूपमा प्रिन्ट गर्यौँ भने साना साना अक्षर जुन आँखाले देख्न नभ्याउने अक्षरहरू एउटा पेजमा आँट्छ, जुन हामीले हिन्सआउट प्रदान गर्नको लागि अप्ठ्यारो हुन्छ। अब हामीले यसमा प्रेजेन्टेसन गरेर वर्डमा रहेको डकुमेन्टलाई छट्ट प्रिन्ट गरेर हिन्सआउट बनायौँ भने राम्रो बुझिने आउँछ। यो यसको फाइदा हो। सर म्यामहरूले कुनै कन्फ्युजन हुनुहुन्छ अहिलेसम्मको भन्ने मलाई च्याट बक्समा लेख्नु होला। यो लास्टको एगेन भन्ने आछ सर, एक दुईटा वर्डबाट पावर पोइन्टमा पठाएको एकपल्ट रिपिट गरिदिनु भन्नुभएको छ। हुन्छ हुन्छ सर, हुन्छ। हस्, तपाईँहरूले अब म एउटा जिज्ञासा राख्न चाहेँ, यो अप्सन ल्याउन सफल हुनुभयो कि भएन है त? यो अप्सन नआइकन चाहिँ पावर पोइन्टमा जाँदैन है त। यो भनेकै हामीलाई सेम टु माइक्रोसफ्ट पावर पोइन्टमा लाने हो। यो चाहिँ आउनु जरुरी छ। मैले दुईचोटि स्टेप भने यो ल्याउन चाहिँ एकदम जान्नुपर्छ है त। यो एकचोटि ल्याएपछि हुन्छ, फेरि दोहोऱ्याएर ल्याइराख्नु पर्दैन। तपाईँले आज ल्याउनु। हजुर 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 सन्तोष सर, अफिस 7 मा भएन भन्ने कुरा आएको छ। हुन्छ सर, हुन्छ। अफिस 7 मा पनि हुन्छ, 7 मा पनि हुन्छ है। यो अप्सन हुन्छ। सरहरूले त्यो पपुलर कमान्डलाई अल कमान्ड बनाउनु भएन होला, भेट्नु भएन। पपुलर कमान्डलाई अल कमान्ड बनाउनु पर्छ है त। अब फेरि कहीँ यो क्विक एक्सेस टुलबारको यो सानो बटनमा गए पनि आउँछ है। हो यहाँनिर गएर मोर कमान्डमा जानुभयो भने पनि त्यो हाम्रो यो वर्ड अप्सन खुल्छ है। यसरी पनि खुल्छ। तपाईँहरू यो भेट्नु भएन सायदै, मलाई लाग्छ यो नहुनुको काम भनेको चाहिँ यो भेट्नु भएन। यो भेट्नु भएन भने यो पपुलर कमान्डमा हुँदैन है सर। यो पपुलर कमान्डमा खोज्नु पनि भेट्नुहुन्न। कहाँ जानु पर्यो? यो पपुलर कमान्डलाई अल कमान्ड बनाउनु होला। अल कमान्डमा चेन्ज हुनु पर्यो। चेन्ज हुन टाइम लिन्छ। ल अहिले मात्रै अल कमान्डमा अल कमान्डमा आइसकेपछि मात्रै हामी यो अप्सन भेट्न सक्छौँ। यस दबाउनु पर्यो कुनै एउटा क्लिक। हामी सेभ यहाँ गएर यसरी स्क्रोल गरे पनि हुन्छ, ताने पनि हुन्छ। यहाँ धेरै मुनि छ सेन अन्तर्गत, यहाँ हेर्नुहोस् त सेभ पावर पोइन्ट। यो चाहिँ एनी हाउ यो भेट्नु पर्यो। यो भेटेपछि अनि यसलाई बिचमा एड गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। बस यति गरेपछि यो अप्सन यहाँ आउँछ। यो अप्सन ल्याएकै हुनुपर्छ। यो 7 चलाउनेले यहाँनिर आएको हुनसक्छ क्विक एक्सेस टुलबार, त्यसले केही फरक पार्दैन, त्यहीँ आउँछ यो चिन्ह। यो चिन्हमा गएर क्लिक मात्रै गर्ने हो। यति अघि हामीले हेडिङ 1 र हेडिङ 2 को काम सिधाइसकेपछि अनि के गर्ने हो? यसमा गएर क्लिक मात्रै गर्ने हो, अरू केही गर्नु पर्दैन। त्यसको प्रोसेस अरू केही नै छैन। यसमा क्लिक गर्ने बित्तिकै उसले बनाइदिइहाल्छ। अर्को खुल्यो। अहिले अघि खोलेको थिएँ, त्यो खुलिराखेकै छ, यहाँ अर्को खुल्यो। अहिले क्लियर हुनुभयो होला पक्कै पनि। र यो हेडिङ 1 हेडिङ 2 राख्ने कुरामा चाहिँ कन्फ्युजन नहुनु होला है त। टाइटल जतिलाई यो होम ट्याबको हेडिङ 1 मा राखिदिनु होला अनि सब टाइटल जतिलाई सिलेक्सन गरेर हेडिङ 2 मा राखिदिनु होला। फेरि टाइटललाई हेडिङ 1, सब टाइटललाई हेडिङ 2। अर्को स्लाइडको टाइटललाई टाइटल छैन अर्को स्लाइडमा भने यो टु बी कन्टिन्यू लेखिदिनु होला, टाइटल बनिहाल्छ हैन। अनि यसरी चाहिँ हामी सबै स्लाइडहरूलाई 1 2 1 2 1 2 मा राखिसकेपछि अनि यो क्विक एक्सेस टुलबारमा क्लिक गर्ने बित्तिकै यहाँ सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट छ, त्यसमा क्लिक गर्ने बित्तिकै हामीलाई कहाँ ल्याइदिन्छ? एकैचोटि यो पावर पोइन्ट स्लाइडमा ल्याइदिन्छ। हुन्छ।
ल हेडिङ 2 बनाएँ मैले यतिलाई गरेँ है तपाईँले दुईटा स्लाइड इङ्ग्लिस भयो केही फरक परेन अब म पाएको यहाँ सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्टमा जान्छु ल ल हेर्नुहोस् त ल यहाँ इङ्ग्लिसमा आयो अब के गरिदिनुहोस् यसलाई प्रीति बनाइदिनुहोस् प्रीति भयो हैन यसलाई के गरिदिनुहोस् प्रीति बनाइदिनुहोस् बस नारायण सर त्यो कोडमा चित्रहरू छ भने पनि त्यो आफै जान्छ सर म भनेर त्यहाँ सोधिराख्नु भएको थियो चित्र जाँदैन ल सर चित्रहरू चाहिँ अब प्रयोग गरी हेरेको छैन सर चित्रहरू चाहिँ नजानु सक्छ है एकचोटि गरेर हेर्नु होला टेक्स्ट चाहिँ जान्छ सर हैन चित्रहरू चाहिँ पनि सक्छ एकचोटि गर्नु होला तरिका यही हो अब के जान्छ भन्ने कुरो प्रयोग गर्दै गएपछि थाहा हुन्छ सर प्रयोग गयो जाँदा गयो भने सजिलो भइहाल्यो होइन सर अब गएन भने पनि केही आपत भएन कपी त्यसलाई कपी गर्ने उता लगेर पेस्ट गर्दा भइहाल्यो चित्रलाई त समस्याको कुरो भएन ल यसरी नेपाली पनि जान्छ है बनाउन सकिन्छ मैले उदाहरण प्रस्तुत गरेँ नारायण सर हजुर सर मैले थोरै हजुरलाई 1 मिनेट ब्रेकको लागि चाहिँ अनुरोध गरेँ र म यहाँ हुन्छ सर हुन्छ सम्पूर्ण सर म्याडमलाई मैले बिचमा फेरि अर्को कार्यक्रम थोरै जोड्न चाहे हामी माझमा विशिष्ट अतिथि पनि हुनुहुन्छ विशिष्ट अतिथि ज्ञाननाथ गौतम सर हुनुहुन्छ जो चाहिँ निर्देशक शिक्षक तथा मानव स्रोत विकास केन्द्रबाट हुनुहुन्छ र उहाँलाई एकदमै छोटो आफ्नो मन्तव्यहरू राख्दिनको लागि म अनुरोध गर्छु ज्ञाननाथ गौतम निर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हुनुहुन्छ उहाँलाई र सम्पूर्ण सर उपस्थित सर म्याडमहरू रातिकालीन समयमा चिसो लाग्ने अवस्था पनि हुन सक्छ र यो महामारीको बेलामा यसो छेउमा तातो पानी तयारी अवस्थामा लिएर बस्ने समय पनि हुन सक्छ हजुरहरूलाई यो र म ज्ञाननाथ सरलाई चाहिँ म आफ्नो मन्तव्य राख्दिन हुनको लागि म हार्दिक अनुरोध गर्छु हजुर धन्यवाद सर कार्यक्रमका अध्यक्षज्यू प्रविधि समाजका केन्द्रीय अध्यक्षज्यू प्रमुख अतिथि माननीय सांसदज्यू र सम्पूर्ण साथीहरू देशैभरिबाट भेला हुनुभएका साथीहरू अहिले हामी 646 जना छ हैन यति धेरै साथीहरू भेला हुनुभएको छ र अहिले वास्तवमा कोभिड पछि अब 2 जना शिक्षक साथीहरू हामीले गुमाइसकेका छौँ यहाँलाई थाहै नै छ होला आज उदयपुरबाट 1 जना अनि अस्ति पागलुङबाट साथीहरू यसरी छोडेर पनि जाँदै हुन्छ र हामीले चाहिँ शिक्षा क्षेत्रलाई सम्हाल्नुपर्ने अवस्था छ प्रविधि मैत्री शिक्षक समाजले गरेको प्रयत्न यो सन्दर्भमा अहिले यो जुन महामारीको बेला छ र विद्यार्थीसँग प्रत्यक्ष रूपमा घरमा बसेर विद्यालयमा बसेर सहकार्य गर्न नसक्ने अवस्था पठन पाठन गर्न नसक्ने अवस्थामा यहाँले गरेको प्रयत्न राम्रो छ र मलाई लाग्छ साथीले सिकेको कुरा सँगसँगै विद्यार्थीहरू समुदायमा जो जहाँ छन् एउटा सामाजिक दूरी अथवा स्वास्थ्यको जुन प्रोटोकल छ त्यो प्रोटोकललाई कायम गर्दै यहाँहरू विद्यार्थीको सम्पर्कमा रहनु भएको छ र विद्यार्थीहरू भएको छ भन्ने हामी अपेक्षा गर्छौँ र वास्तवमा अहिले हामी सबै पेशाकर्मीहरूले जिम्मेवारी वहन गर्ने दायित्व पनि क्राइसिसको बेला नै नेतृत्व लिडरसिप अगाडि बढ्ने हो र शिक्षक भनेको समुदायमा अरूभन्दा थप शैक्षिक गतिविधिमा समावेश रहन सक्ने अरू अभिभावकभन्दा बढी शिक्षाका क्षेत्रमा बढी जानेको बुझेको समुदाय भएकोले गर्दा यो वर्गले नै बढी शैक्षिक क्षेत्रलाई जोगाएर राख्नुपर्ने दायित्व हुन्छ र राज्यले पनि त्यही दायित्वका साथ पेसाकर्मीको रूपमा हामी सबैलाई यहाँलाई जिम्मेवारी सुम्पेको छ त्यो यहाँले वहन गर्दै हुनुहुन्छ भन्ने अपेक्षा पनि म गर्छु अहिले अब जुन वैकल्पिक सिकाइबाट चाहिँ वैकल्पिक निर्देशिका जुन बनाएको छ त्यो सिकाइ विद्यार्थी सिकाइको लागि भनेको वैकल्पिक निर्देशिकालाई पनि संशोधन गरेर अहिले हामी शैक्षिक क्षेत्रलाई क्षति नगर्ने गरी कसरी सिकाइले व्यवस्थापन गर्न सकिन्छ कन्डेन्स कोर्सहरूलाई सङ्कुचित गरेर अथवा कन्डेन्स गरेर जाने हो कि अथवा
विद्यार्थीले घरमा सिकेका सिकाइलाई मूल्य दिएर जाने अथवा चाहिँ क्रेडिट आवरमा कन्भर्ट गरेर जाने अथवा कुन तरिकाबाट जानुपर्छ भनेर छलफल भइरहेको छ, बहस भइरहेको छ र निर्देशिका लगभग अन्तिम चरणमा पुगेको छ। त्यो सँगसँगै हामीले क्वारेन्टाइन भएका विद्यालय र नभएका विद्यालय, यदि विद्यालय खोल्ने दिन आयो भने, किनभने दुईटै खालका मतहरू छन्, अलिक अप्ठ्यारो परेको ठाउँमा चाहिँ नखोल्न पाए हुन्थ्यो भन्ने छ र अलिक सजिलो भएको ठाउँमा विद्यालय खोलेर पठन पाठन गरे भइहाल्छ नि भन्ने खालको दुईटै खालको कुराहरू छन्। तर हामीले निर्णय गर्दाखेरि बालबालिकाको हितलाई हेरेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अहिले यो विद्यालयको डिसइन्फेक्सन गर्ने अथवा निसङ्क्रमीकरण गर्ने र सरसफाइ गर्ने सम्बन्धी एउटा छुट्टै प्रोटोकल अथवा एउटा गाइडलाइन हामी तयार गर्दैछौँ र त्यो अन्तिम चरणमा पुगेको छ। हामी त्यसलाई पनि सार्वजनिक गर्छौँ। त्यो गरिसकेपछि शिक्षक साथीहरूले सिकेको कुराहरूलाई दूरमा रहेर टाढा रहेर सिकाउने कुराका साथसाथै सम्भव भएछन् विद्यालयमै बसेर पठन पाठन गर्ने दिन पनि आउँछ चाँडै नै। त्यति बेला पनि र त्यो अवस्था नभएको बेलामा त झन् नै यो प्रविधिको बढी महत्त्व हुन्छ। साथीहरूले अहिले गरिरहेको प्रयत्न कोठाभित्र अथवा कक्षा कोठाभित्र जान नसकेको बेलामा विद्यार्थीको साथमा सिकाइलाई सँगसँगै लिएर जान सक्ने वातावरण बन्न सक्छ। देशैभरिको साथीहरूले काम गरिरहनु भएको छ। म पहिलेदेखि नै यो सम्पूर्ण यहाँहरूको गतिविधिमा काहीँ न काहीँ संलग्न छु। सरकारले सहयोग गरेको छैन मलाई थाहा छ, तर हामी सबै शिक्षक साथीहरू भनेको सबै सरकारी शिक्षक साथीहरू भएपछि सबै नै सरकारी हौँ। त्यसले गर्दा हामीले आफ्नो गरेको प्रयत्न पनि सरकारी प्रयत्न हो भन्ने ढङ्गले ग्रहण गरेर जानुपर्छ भन्ने मैले अनुरोध गर्छु। यो बाहेक यति बेला अब रातको बेला छ, अघि सरले भने पनि सक्नु 9 क्रस गरिसक्यो, धेरै लामो नबोल्नु पनि भन्नुभएको छ। अब सङ्घसभाको साथीहरूले अब मलाई पनि निम्ता गर्नु, मेरो गृह जिल्ला मेरो जन्म जिल्लाको साथीहरूले सम्झेर बोलाउनु भयो, छलफल गर्न हेर्न पाइयो, सुन्न पाइयो। यहाँहरू सबैलाई त्यसप्रति पनि धन्यवाद छ। र देशैभरिका साथीहरू जोडिनु भएको छ। सङ्घसभाको परिचय सुरुमा यहाँले हेर्नुभयो होइन, रमणीय ठाउँ नै छ त्यो पनि। यिनै कुरालाई हामीले शैक्षिक गतिविधिमा सिकाइमा विद्यार्थीको जीवनोपयोगी सिक्ने कुरामा र विशेष गरेर मैले त अझ के भन्ने गरेको छु भने हामीले विद्यालयमा चाहिँ प्रयोगात्मक भन्दा अलि बढी सैद्धान्तिक सिकाइलाई बढी जोड दिँदै आएर चाहिँ परदेखि नै हाम्रो सिकाइ विद्यालयको सिकाइ भनेको पाठ्यपुस्तकसँग केन्द्रित सिकाइ भयो, सिद्धान्तसँग जोडिएको सिकाइ भयो। त्यसलाई हामीले प्रयोगात्मक बनाउन सकिरहेका थिएनौँ। तर अब यो अहिलेको परिवेशले बाध्यतावश पनि बालबालिका घरमा रहनुपर्ने, अभिभावक पनि घरमा रहनुपर्ने अवस्थामा यो सिकेको सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक सिपसँग ढालेर लैजानुपर्ने, जीवनोपयोगी सिपसँग जोडेर लैजानुपर्ने र विद्यार्थीलाई सङ्कटको बेला पनि उच्च मनोबलका साथ अगाडि बढ्न सक्ने एउटा प्रेरणा दिनुपर्ने र मनोसामाजिक समस्यालाई पनि समाधान गरेर जानुपर्ने एउटा अवस्था पनि छ, अवसर पनि छ। त्यसलाई सबैले ग्रहण गर्न सकौँ। र शिक्षक साथीहरू जो जहाँ रहनु भएको छ, आफ्नो विद्यालयमा पुगेर विद्यालयको गतिविधिसँग संलग्न रहने कुरा एउटा रह्यो। र कारणवश विद्यालय पुग्न सक्ने अवस्था छैन भने आफ्नो विद्यालयसँग यो विषय सम्पर्कमा रहेर आफू जुन समुदाय छ त्यो समुदायमा रहेका बालबालिकाहरू काहीँ न काहीँ जिम्मा लिएर मैले यति बालबालिका चाहिँ मेरो पेसामा विद्यालयमा बसेर काम गर्न नपाए पनि कम्तीमा मैले यति बालबालिकाको सिकाइलाई मैले योगदान गरेको छु, मैले राष्ट्रको नुन खाएको कुरालाई मैले चाहिँ परिपूर्ति गरेको छु भन्ने ढङ्गले पनि यहाँहरूले काम गरेर जानुपर्छ। त्यसो गरेर हामीलाई आत्मसन्तुष्टि पनि हुन्छ र अप्ठ्यारो बेलामा राज्यलाई गरेको पनि हुन्छ र बालबालिकाको सिकाइलाई काहीँ न काहीँबाट आफूले सहयोग गरेको पनि हुन्छ। त्यसरी जान सकौँ भन्ने शुभकामना, शुभेच्छा, एउटा सन्देश समेत व्यक्त गर्छु र यो तालिमको पूर्ण सफलताको कामना व्यक्त गर्छु। सबैलाई हार्दिक धन्यवाद छ। धन्यवाद। धन्यवाद गेहेन्द्र सर। हस्, थ्याङ्क यू। आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो सान्दर्भिक भनाइ तथा शुभकामना मन्तव्य राखिदिनु भएकोमा उहाँ हुनुहुन्थ्यो गेहेन्द्रनाथ गौतम, निर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। मुरी धन्यवाद दिन चाहन्छु हाम्रो सङ्घसभा प्रशिक्ष। हस्, धन्यवाद हजुर। हस्। र म यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, हस्, धन्यवाद छ। हस्, मुरी धन्यवाद गेहेन्द्र सरलाई। र म कार्यक्रमलाई निरन्तरता दिलाउनको लागि म हाम्रो नारायण भट्टराई सरलाई म फेरि निम्ताउन चाहन्छु। नारायण भट्टराई सर। धन्यवाद सर। अब हामी चाहिँ सिकाइलाई नै निरन्तरता दिउँ। हाम्रो सिक्ने थलो छ। रातको समयमा पनि हामी 610 जना यहाँ उपस्थित छौँ। म स्क्रिन सेयर गर्न अनुमति चाहे। सरले यहाँ केही कन्फ्युजनको कुरा मलाई यहाँ गराउँदै हुनुहुन्छ, गएन भन्दै हुनुहुन्छ। सर म्यामहरू यो चाहिँ ल्याउनुपर्छ है त, यो सबै भयो तर जान चाहिँ गएन भन्दै हुनुहुन्छ। हजुर सर, हजुर।
धेरैको समस्या चाहिँ वर्डको पावर पोइन्टमा गएन, सबै भयो त्यो भएन भन्ने खाले कुरा छ सर। त्यसलाई थोरै सहजीकरण गरौँ सर अनि अगाडि हुन्छ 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 सर। यो तपाईँहरूले पहिलो नम्बरमा त दुईवटा कुरा है त, एउटा सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्ट कुरा यो क्विक एक्सेस टुलबारमा ल्याउनु भएन एउटा कुरा, यो यही हो एउटा माध्यम। अर्को चाहिँ तपाईँको हेडिङ 1 र हेडिङ 2 चाहिँ मिल्नुपर्छ। यदि यो मिलेन भने जाँदैन है त। मैले यो टाइटललाई के गरेँ, हेडिङ 1 मा राखेँ, यति हो। यो सब टाइटललाई के गर्नुहोस्, हेडिङ 2 मा राख्नुहोस्, बस त्यति नै त हो। अब यहाँनिर मलाई हेडिङ 1 मा केही छैन भने यो खालीलाई पनि इन्टर गरेपछि यहाँ कर्सर देखिनु भएको छ, कर्सरलाई मात्रै यहाँ हेडिङ 1 मा राखिदिनु भयो भने हुन्छ। अनि यहाँ यसलाई हेडिङ 2 बनाइदिउँ। ल मैले यति दुईटा कुरा गरेँ। अब यति गर्ने त हो 1 र 2, यति गरेपछि यो हेर्नुहोस् त सेन्ड टु माइक्रोसफ्ट पावर पोइन्टमा गएर क्लिक गर्ने बित्तिकै यो आफै जान्छ, केही गर्नै पर्दैन। एकछिन पर्खिनु होला। खुल्दैछ। ए यहाँ आइहाल्यो। हेर्नुहोस् त मेरो यहाँ धेरै लामो डकुमेन्ट थियो होइन, मैले यो दुईटालाई मात्रै हेडिङ 1 र हेडिङ 2 मा राखेको थियो। त्यस कारण यो दुईटा मात्रै आयो, अरू आएन। अरू डकुमेन्ट वर्डको डकुमेन्ट आएन यहाँ। ल यहाँ आइसकेपछि यसलाई फन्ट चेन्ज गर्नु पर्यो, नेपाली चाहिनेले। सेलेक्सन गर्ने, फन्ट चेन्ज गरिदिने, बस यति त गर्ने हो। यो छैन मेरो टाउको हटाइदियो भयो। यसलाई चाहिँ हेडिङ 2 गरौँ, यसलाई के गरौँ, फन्ट चेन्ज गरिदिउँ, हेडिङ 2 मा राखिएको थियो त्यहाँ। यति गर्ने हो। अब सरले मलाई एउटा यहाँ अघि मैले च्याट बक्स हेर्ने यसो मौका पाएँ, त्यहाँ सरहरूको धेरैको जिज्ञासा थियो, यो न्यू स्लाइड गरेपछि त सर अब अर्को आइहाल्छ, यहाँ इङ्ग्लिस आउँछ, फन्ट चेन्ज गर्न डिफल्टमा नेपाली राख्न सकिँदैन भन्नुहुन्छ। तपाईँहरू न्यू स्लाइड नै किन गर्नु पर्यो र? हामीले यो एउटा स्लाइड तयार गरिसकेपछि त यसैलाई डुप्लिकेट गरिदिनुहोस्, कन्ट्रोल टी गरेपछि यो माथिको स्लाइड तल्लोमा आयो। अब एडिटिङ गरिदिनुहोस्, यहाँ अरू कुरा लेखिदिनुहोस्, तपाईँलाई फन्ट चेन्ज गर्नै परेन। यहाँ चेन्ज गरिदिनुहोस्, फन्ट पनि चेन्ज गर्नु परेन। तपाईँले एनिमेसन गर्नु भएको छ भने एनिमेसन पनि चेन्ज गर्नु परेन। कति आनन्द। त्यस कारण सबैभन्दा यसको उत्तम उपाय भनेको पहिलो स्लाइड बनाउनुहोस्, डुप्लिकेट गर्दै जानुहोस्, फेरि कन्ट्रोल टी गर्नुहोस्, तल्लोमा जानुहोस्, एडिटिङ गरिदिनुहोस्। त्यसलाई टेक्स्ट मात्रै हटाउनु पर्यो भने त तपाईँले एउटालाई एनिमेसन गर्नुहोस्, अरूलाई अटोमेटिक एनिमेसन लागिहाल्छ। यो हामी गरेर हेर्छौँ। ठिक छ। अब म आजको अर्को विषयवस्तुमा प्रवेश गर्छु। ल म अलिकति कन्टेन्टमा गएँ। यो वर्डमा पनि गरिएको कन्टेन्ट हो। त्यो वर्डमा गरिएको कन्टेन्ट भएकोले गर्दाखेरि म अलिकति स्मरण मात्रै गराउन चाहेँ। यसमा फर्मेटिङ टेक्स्ट, प्याराग्राफ र ड्रइङ टुल्स, यो कुरालाई थोरै हेरिदिनु हुन मैले अनुरोध गरेँ। फर्मेटिङ टुल्स अन्तर्गत फर्मेट टेक्स्ट यो वर्डमा पनि हुन्छ है त। होम ट्याब अन्तर्गत यो हेर्नुहोस् त, फन्ट ग्रुप भन्छौँ हामी यसलाई, फन्ट ग्रुप भन्छौँ। अनि यहाँदेखि क्लिपबोर्ड ग्रुप छ। यो क्लिपबोर्ड ग्रुप र फन्ट ग्रुप र प्याराग्राफ ग्रुपको बारेमा संक्षिप्त चिनारी आज हामी गर्छौँ, किनभने यो हामीले वर्डमा गरिसकेका छौँ है त। किनभने यो हाम्रो छोटो समयमा छ। छोटो समयमा हामीले ज्ञानको रूपान्तरण भन्छौँ हामी, ट्रान्सफर्मेसन भन्छौँ। ट्रान्सफर्मेसन गर्नुपर्ने भयो। यहाँ के गर्नुपर्ने भयो, वर्डमा जानेका कुराहरूलाई पावर पोइन्टमा प्रयोग गर्नुपर्ने भयो है त। मैले यो अनुरोध गरेँ। ल फर्मेटिङ टेक्स्ट अन्तर्गत जान्छु। फर्मेटिङ टेक्स्ट अन्तर्गत भनेको टेक्स्टलाई कस्तो फर्मेटमा लाने हो।
फन्ट कलर कस्तो राख्ने, फन्ट साइज कस्तो राख्ने, फन्ट स्टाइल कुन दिने, यी इत्यादि कुराहरू चाहिँ हामी यो फर्मेटिङ टेक्स्ट अन्तर्गत आउँछौँ। अब यसमा केही क्लिपबोर्डको कुराहरू यहाँ छ। फर्मेट पेन्टर यो एकदम उपयोगी टुल्स हो, म यसको बारेमा पनि भन्छु, फन्टको बारेमा भन्छु अनि फन्ट प्याराग्राफको बारेमा भन्छु। फन्ट म्यानेजमेन्ट अन्तर्गत म गएँ। अब यसमा यहाँ के त भन्दा यहाँ एकदम बेसिकबाट सुरु भएको हुनाले यो गर्नु पर्यो। धेरैलाई चाहिँ यो सायदै 60-70% यो कुरा जान्नुहुन्छ, थोरैलाई मात्र यो चाहिँ अलिक कन्फ्युजन होला। यहाँ फन्ट कलेक्सन भनिएको छ, टाइम दिस न्यू रोमनमा यो खालको स्टाइल छ, यो एरियलमा यो खालको स्टाइल छ हैन। भनेपछि अलग अलग फन्ट हुन् भन्ने कुरा बुझ्नु पर्यो। र कुनै पनि फन्ट चेन्ज गर्नका लागि, स्टाइल चेन्ज गर्नका लागि कहाँ जाने भन्ने कुरा चाहिँ पहिलो नम्बरमा त सिलेक्सन नै पर्छ है। सिलेक्सन नगरिकन हुँदैन, किनकि कतिलाई गर्ने भन्ने कुरा चाहिँ कसले खोज्छ, छान्नु पर्यो नि त कतिलाई गर्ने भन्ने कुरा। यति गरिसकेपछि मैले टाइम दिस न्यू रोमनलाई छाने। अनि यहाँ हेर्नुहोस् त होम ट्याबको यो फन्ट ग्रुप हो। यो फन्ट ग्रुपमा पनि ह्याभ भेट्सकिया भन्ने यहाँ फन्ट छ, यसको यहाँ ड्रप डाउन हेरो छ। यहाँ क्लिक गरेपछि फन्टहरूको लिस्ट हामी पाउँछ कि धेरै फन्टहरूको लिस्ट छ नि यहाँ। अब हामीलाई कुन फन्ट उपयुक्त लाग्छ, कुन फन्ट राम्रो लाग्छ हैन, त्यो फन्ट चुज गर्न सक्छौँ है त। हामीसँग एभाइलेबल भएका यो फन्टहरू पनि इन्स्टल गर्नुपर्ने भएको कारणले गर्दा सबै स्टाइलका फन्टहरू नहुन सक्छ। यी फन्टहरू चाहिँ कुन फन्ट हामीलाई उपयुक्त लाग्छ त्यो फन्ट चुज गर्न सक्नुहुन्छ। स्टाइलका फन्टहरू छन् यहाँ। मोनोटाइप कसिबा चाहिँ अलि राम्रो फन्ट, यस्तो खालको स्टाइलको फन्ट भयो। यहाँ तपाईँ जति थप्दै जानुहुन्छ, यसलाई जोडेर जति थप्नुहुन्छ त्यही स्टाइलको फन्टहरू आउँदै जान्छ। ल अब तपाईँलाई नेपाली चाहियो, के गर्नुहुन्छ? प्रिति फन्ट चुज गर्नुहुन्छ, PRE टाइप गर्नुभयो भने आउँछ प्रिति फन्ट। हेर्नुहोस् त यहाँ अङ्ग्रेजीमा थिचेको कुरा त नबुझ्ने भयो। मैले सँगसँगै लेखेँ, यो नेपाली फन्ट भयो हैन। नेपालीमा पनि धेरै खालका फन्टहरू हुनसक्छ। यहाँबाट जानुभयो भने नेपालीको पनि यो अलि अर्को खालको फन्ट आयो, यो अर्को खालको फन्ट आयो। हेर्नुहोस् त नेपालीका पनि धेरै खालका फन्टहरू छन्। ल यसरी फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। यो वर्डमा पनि गर्नुभएको कारणले गर्दा मैले धेरै गरिनँ। अब फन्ट साइज पनि हामी यहाँ बढाउन सक्छौँ है। साइजको कुरा, कुनै टेक्स्टलाई क्लिक गर्नु होला, यसले के गर्छ डिक्रिज भन्छ कि यसले इन्क्रिज भन्छ। र सर्टकट कीको कुरा गर्नुहुन्छ भने सर्टकट की चाहिँ हामीलाई यहीँ देखाउँछ है, हेर्न जान्नुपर्छ। जस्तै यसको सर्टकट की हेर्नु त, डिक्रिज घटाउनको लागि कन्ट्रोल शिफ्ट र ग्रेटर लेस देनको प्रयोग गर्नु पर्यो। यो इन्क्रिज गर्नको लागि, बढाउनको लागि कन्ट्रोल शिफ्ट र ग्रेटर देनको प्रयोग गर्नु पर्यो। बढ्यो, यसले घट्यो। सर्टकट की त्यसरी थाहा पाइन्छ। सर्टकट की यो प्रत्येकको सर्टकट कीहरू त्यहीँ दिन्छ है त। त्यहीँ हेरेर सर्टकट की टिपेर राख्नुभयो भने पनि हुन्छ। यो भयो। अब यो ए र ठुलो ए र सानो एले घटाउने नै काम गर्छ, घटाउने ठुलोले बढाउने काम गर्छ, यो सानोले घटाउने काम गर्छ। यसरी फन्ट साइज घटाउँछ। अब यसको नम्बरबाट राख्न चाहनुहुन्छ भने नम्बरिङ यहाँ छ, यहीँ छ छेउमा। कति नम्बरको फन्ट साइज राख्न चाहनुहुन्छ? अब स्लाइडमा चाहिँ नर्मल्ली 28 देखि 32 को फन्ट सब टाइटलको लागि, टाइटलको लागि चाहिँ अलिक ठुलो फन्ट राख्नु उपयुक्त मानिन्छ। 28 देखि 32 को फन्ट स्लाइडको लागि उपयुक्त हुन्छ। यसरी चाहिँ बढाउन घटाउन सक्नुहुन्छ। यो साइजको कुरा मैले यति गरेँ। अब बोल्ड इटालिकको कुरा गर्नुहुन्छ भने बोल्ड इटालिक यहीँ छ, बोल्ड
इटालिक भनेको छड्के अक्षर, अन्डरलाइन चाहियो भने अन्डरलाइन गर्नु होला। यो यही हामी प्रयोग गर्न सक्छौँ। यो स्किट थ्रु भन्छ, यो चाहिँ अब क्रस गरेर दिन्छ। यो चाहिँ इम्बास भन्छ, यो चाहिँ के गर्छ, अलिकति यो अक्षर फुलिन्छ है, त्यही स्याडो लाग्छ, थोरै स्याडो लाग्छ यसबाट। यसले चाहिँ एभी भन्छ। यो एभीले चाहिँ के गर्छ भने यसको होरिजेन्टलमा चाहिँ लुज र टाइट गर्ने काम गर्छ। त्यही भेरी टाइट गर्यो भने खाद्यो, टाइट गर्यो भने थोरै नर्मलमा आयो। यो हामी नर्मल युज गर्छौँ। यसको अलिक लुज भयो, पातलो भयो, भेरी लुज भयो। मोर त अब त्यसको आफूले कति राख्ने हो त्यो राखेर जान सक्छौँ। नर्मल्ली हामी नर्मलमा काम गर्छौँ भन्ने कुरा हो। अब हामीले चेन केसको प्रयोग गरेका थियौँ है त। हामीले चेन केसको प्रयोग वर्डमा गरेका थियौँ। गर्न भ्याउनु भएन। यहाँनिर सेन्टेन्स केस छ, लोअर केस छ, अप्पर केस छ, क्यापिटलाइज इच वर्ड छ, अनि टुगल केस छ। म यसको बारेमा सरसर्ती बताउन चाहन्छु, जसले गर्दा हामीले बनाएका डकुमेन्टहरू राम्रो बनाउन सक्छौँ। यो सेन्टेन्स केसले के गर्छ भने, सेन्टेन्स केस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल हुनुपर्छ। यदि तपाईँले प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल बनाउनु भएन भने पनि यदि सेन्टेन्स केसमा हुनुहुन्छ भने उसले अटोमेटिक बनाइदिन्छ। सेन्टेन्स केस भनेको त्यो हो। जस्तै माई नेम इज राम राखेँ मैले। यसको अगाडिको अक्षर स्मलै छ। म यो ए भन्नेमा गएर सेन्टेन्स केस गरेँ। सेन्टेन्स केस गर्ने बित्तिकै यो एम क्यापिटल बनाइदियो। सेन्टेन्स केस यो हो हैन। म यो यसलाई क्लिक गर्छु अनि म सबैलाई लोअर केस बनाउँछु। यता लोअर केस भयो। अब यसमा हेर्नुहोस् त, यो सबै लेटरहरू के छन्, स्मल छन्। यो सबै स्मल छन्। यसलाई म सेन्टेन्स केस बनाउँछु। प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल भयो। फर्स्टको टी क्यापिटल भयो, सेकेन्डको पनि टी क्यापिटल भयो, थर्डको पनि टी क्यापिटल भयो, फोर्थको पनि टी क्यापिटल भयो, फिफ्थको पनि टी क्यापिटल भयो। यो सेन्टेन्स केस हो। अब त्यस पछाडि अब म अर्को केसलाई लिँदैछु यता। अर्कोले के गर्छ, यदि हामीलाई क्यापिटल लेटर सबै क्यापिटल लेटरमा लेख्नु पर्यो भने हामीले क्याप्स लक थिच्छौँ, सिफ्ट थिच्छौँ, लेख्छौँ। तर लेखिसकेको छ भने चाहिँ के गर्ने भन्ने कुरा हो। यदि हामीले टाइप गरिसक्यौँ, त्यसलाई क्यापिटल चाहियो भने चाहिँ के गर्ने, अप्पर केस बनाइदिने, सिलेक्सन गर्ने। यो ए लेखेको ठाउँमा जाने, चेन केस हो। यो चेन केसमा गएर अप्पर केस बनाइदिने। अब हाम्रो यो प्रत्येक सबै के हो, सबै क्यापिटल लेटर हो। अब हामीले प्रयोग गर्ने क्रममा कहिलेकाहीँ प्रत्येक सेन्टेन्सको फर्स्ट लेटरको टाइटल पनि लेख्छौँ नि त। प्रत्येक लेटर वर्डको, प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल बनाउनु पर्यो भने क्यापिटलाइज इच वर्डमा जानु होला। ल हेर्नुहोस् त, प्रत्येक यसको टी क्यापिटल छ, क्यू क्यापिटल छ, बी क्यापिटल छ, एफ क्यापिटल छ, जे क्यापिटल छ। सबैको फर्स्ट लेटर क्यापिटल बनाइदियो। र अर्को अन्तिममा छ टुगल केस। यो टुगल केस चाहिँ खासै हामी प्रयोग गर्दैनौँ। यसले चाहिँ फर्स्ट लेटरलाई स्मल बनाउँछ, अरू केसलाई चाहिँ क्यापिटल बनाउँछ। यो चाहिँ हामी प्रयोग गर्दैनौँ। सामान्य गरी हामीले सेन्टेन्स केसको प्रयोग गर्छौँ। कहिलेकाहीँ हामीलाई इच क्यापिटलाइज इच वर्ड प्रयोग गर्नुपर्ने हुन्छ र हामीले अरू प्रयोग गर्ने भनेको सबै लेटर क्यापिटल लेख्नुपर्ने हुन्छ। त्यति बेला यो चेन्ज गर्न सक्छौँ। यो हामीलाई सजिलो छ। हाइलाइट गर्नु पर्यो भने यहाँ यतापट्टि हाइलाइट छ, सिलेक्सन गर्नुहोस्, हाइलाइटरमा जानुहोस्, हाइलाइट हुन्छ। कुन कलरको हाइलाइट गर्न चाहनुहुन्छ त्यही कलरले हाइलाइट गर्छ। अब एकचोटि हाइलाइट गरिसकेपछि
यो हाइलाइट टुल्स लिएर सिलेक्सन गर्नुभयो भने पनि हाइलाइट हुन्छ है। यसरी टुल्स लिनुभयो पहिले अनि यसरी हाइलाइट हुन्छ हैन है। यसरी सिलेक्सन गर्नुभयो भने हाइलाइट हुन्छ, चेन्ज हुन्छ। हाइलाइटको कलर चेन्ज गरौँ अनि कतिलाई चाहिने यतिलाई मात्रै चाहियो। जतिलाई सिलेक्सन गर्नुहुन्छ त्यतिलाई हाइलाइट हुन्छ। यो हाइलाइटर हो, यो कलर चेन्ज हो हैन। ए हाइलाइट भयो, यहाँ क्लिक गर्नुहोस्, सिलेक्सन गरेर नन गर्नुभयो भने हुन्छ। हटाउनको लागि नो कलर गरिदिनुहोस्, हट्छ। अब कलर चेन्ज गर्नु पर्यो भने सिलेक्सन गर्नुहोस् र कलर चुज गर्नुहोस्। कुनै कलर चुज गर्नुहोस्। अब 7 मा यो टुल छैन, माथिल्लो फिचरहरू तपाईहरु प्रयोग गर्दै हुनुहुन्छ भने यहाँ एउटा आइडपर टुल छ। यो आइडपर टुलले के गर्छ म थोरै जानकारी गर्छु। मैले सिलेक्सन गरेको छु। आइडपरले कुनै पनि चित्र यो भित्र जहाँ पनि यसले यो बारदेखि माथि जाँदैन, बारदेखि मुनि चाहिँ जुन कलर तपाईँ चाहनुहुन्छ जुन कलरमा गएर क्लिक गर्नुहुन्छ त्यही कलर कपी गर्छ। मैले यो ग्रीन कलरलाई यहाँ चुज गरेँ। यहाँ चुज गर्ने बित्तिकै यो कलर यो फन्टमा एप्लाई गर्यो हैन। यो आइडपर टुलले त्यसरी काम गर्छ। जस्तै मलाई चाहिँ यो नीलो चाहियो, यसले हट्यो। कुनै कलरहरू कहीँ एप्लाई भएको छ भने त्यो एप्लाई गरेको कलरलाई के गर्छ यसले आइडपरले कपी गर्छ। यो कलर चाहियो, यही कलरको फन्ट बनाइदियो। यसरी कपी गर्ने काम गर्छ यो आइडपरको काम। मैले फन्ट ग्रुपको बारेमा चर्चा गरेँ। त्यस पछाडि यहाँ एलाइनमेन्टको कुरा छ। एलाइनमेन्टको चाहिँ कन्ट्रोल एल लेफ्ट, सेन्टर, राइट, जस्टिफाई यो वर्डमा पनि तपाईहरु प्रयोग गरिसक्नु भएको छ। यसको सरसर्ती म चिनार यहाँ दिन्छु हैन। यो लेफ्ट एलाइनमेन्ट हो। लेफ्ट एलाइनमेन्टको बायाँ तर्फ यसले के गर्छ टेक्स्टलाई मिलाएर लान्छ, दायाँ तर्फ छोडिदिन्छ है त। हेर्नुहोस् यसले के गर्छ बायाँ तर्फ मिलाउँछ, दायाँ तर्फ छोडिदिन्छ। सेन्टरले के गर्छ यहाँ छ माथि प्याराग्राफ टुलमा, सेन्टरले के गर्छ बीचमा मिलाउँछ, दुईतर्फ छोडिदिन्छ। राइटले के गर्छ दायाँ तर्फ मिलाउँछ, लेफ्ट तर्फ छोडिदिन्छ। जस्टिफाईले के गर्छ दुवैतिर मिलाएर लान्छ। यो टेक्स्ट नपुगेर हो, यहाँ टेक्स्ट थप्दै गयौँ भने हैन यसरी दुईपट्टि नै मिलाउँदै जान्छ। यसरी मिलाउने काम गर्छ। यो एलाइनमेन्ट तपाईहरुले वर्डमा पनि गरिसक्नु भएको छ। मैले सरसर्ती यसलाई देखाएँ। अब कोलम डिभिजन पनि गर्न मिल्छ है यो वर्डमा पनि। वर्डमा पनि कोलम डिभिजन गरेर लान मिल्छ। जस्तै मैले यहाँ एउटा प्याराग्राफ लिएको छु। यो प्याराग्राफलाई लिएर यो प्याराग्राफ टुलमा यहाँनिर कोलम छ। कोलमलाई 2 कोलम गरिदिनु भयो भने यहाँ दुईटा कोलम भयो। एउटा कोलम, यहाँ अर्को कोलम। कोलम डिभिजन पनि हुन्छ। यो वर्डमा पनि कोलम डिभिजन हुन्छ। यसरी पावर पोइन्टमा पनि यसलाई छुट्टै भयो, यो कोलम छुट्टै भयो। यसलाई हटाउनु पर्यो भने फेरि 1 कोलम गर्नुभयो भने एउटै कोलम बन्छ। यो अघि सेन्टर एलाइनमेन्टको म प्रयोग अलिकति देखाउँछु। जस्तै हामी कहिलेकाहीँ प्रेजेन्टेसनलाई राम्रो बनाउनको लागि अथवा त्यसको सेपहरूलाई ठ्याक्क डिजाइन गर्नको लागि चाहिँ यो सेन्टर एलाइनमेन्ट अति राम्रो मानिन्छ। जस्तै मैले यहाँनिर क्विक एक्सिसलाई इन्टर गरेर ताने अनि यसलाई अलिकति छोटो बनाएर यता ताने, फेरि यसलाई तल सारेँ, यसलाई अलिकति स्पेस राख्दै है। यसरी स्पेस राख्दै के गर्यौँ हामीले इन्टर गर्दै यसलाई यसरी तान्यौँ। यस्तो बनाइयो। यो भयो कि
लेफ्ट एलाइनमेन्ट छ। अब यसरी हामीले इन्टर गर्दै गरेर तानेर चाहिँ यसलाई सेन्टर एलाइनमेन्ट गऱ्यौँ भने के हुन्छ, भी सेपमा हाम्रो डकुमेन्ट तयार हुन्छ। यो भी सेपको डकुमेन्ट भयो हेर्नुहोस् त। डकुमेन्टलाई आकर्षक बनाउनको लागि हामी अनेक उपायहरू अपनाउन सक्छौँ। यो एलाइनमेन्टबाट हुने तरिका हो। अब लेफ्ट राइटतिर लैजाउँ त यस्तो हुन्छ, लेफ्टतिर ल्याउँ यस्तो भयो, सेन्टर गर्दा ठ्याक्कै भी सेप बन्छ। यो चाहिँ कोलम डिभिजनको कुरा भयो। ल अब यति भइसकेपछि यो सामान्य है, यो मैले वर्डको रिभिजन मात्रै गराएको, वर्डको पनि पावर पोइन्टमा मिल्दो रहेछ भन्ने देखाउन मात्रै खोजिएको। अब चाहिँ म तपाईँहरूलाई खास पावर पोइन्टको फङ्सनमा जाँदैछु। पावर पोइन्टमा बुझ्नुपर्ने कुरा, एउटा स्लाइड एउटा पेज हो। यो पेज सकिएपछि हामी न्यू स्लाइड गर्छौँ। यो न्यू स्लाइड भनेको होम ट्याबमा हुन्छ। न्यू स्लाइडको लेआउटहरू अलिकति हेरौँ, आज भोलिलाई अलिक सजिलो हुन्छ। न्यू स्लाइडको लेआउटहरू हेर्नुहोस् त, यहाँ विभिन्न खालका लेआउटहरू छन्। नारायण सर, यो दुईटा हजुर हजुर सर, थोरै छोटो सानो ब्रेक लिन चाहे सर मैले। नारायण सर, हुन्छ हुन्छ सर, हुन्छ। म यो कार्यक्रम सञ्चालन गरेर हामी 6औं दिनसम्म आइसकेका छौँ। मैले अघि उद्देश्य गरेको थिएँ हाम्रा सञ्जय सर र छवि पोखरेल सरलाई पनि अतिथिको आसन ग्रहण गरेर हामीसँगै रहिदिनुको लागि अनुरोध गरेको थिएँ। किनभने कहिलेकाहीँ हामी कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि एकजना सरको चाहिँ अलिकति तलमाथि भयो भने हामीलाई उहाँले सजीकरण गरिदिनुहुन्छ भनेर हामीले सरहरूलाई अतिथिको आसन सँगसँगै हामीसँग रहिदिनुको लागि मैले अनुरोध गरेँ। र यसै बिचमा हामी आज कार्यक्रमको 6औं दिनसम्म आइसक्दाखेरि अब हामीले कार्यक्रम गर्दाखेरि तलमाथि केही हुनसक्छ, हजुरहरूको गुनासोहरू केही हुनसक्छ र मैले चाहेर पनि सबैलाई त लिन सक्दिनँ। तर मैले एकजना सरबाट चाहिँ हाम्रो यो कार्यक्रम आजसम्म 6औं दिनसम्म आइसक्दाखेरि कस्तो भएको छ भन्ने कुरा चाहिँ सानो प्रतिक्रिया दिइदिनु हुनको लागि मैले चाहिँ श्री मेदिनी घिमिरे सरलाई मैले अनुरोध गर्छु। उहाँ चाहिँ महेन्द्र माध्यमिक विद्यालय खादबारी 3 का हेडमास्टर हुनुहुन्छ र जो चाहिँ हाम्रो कार्यक्रमको सुरुको दिनदेखिसँग अहिलेसम्म हामीसँगै रहिरहनु भएको कारणले गर्दाखेरि मैले चाहेर सबै सरहरूसँग त लिन सक्दिनँ। त्यही पनि मैले थोरै यो हजुरहरूले यो बिचमा हाजिर पनि गर्दै गर्नुहुन्छ, हाजिरहरू छुटेको छ भने हाजिर पनि गर्दै गर्नुहुन्छ र हामीलाई केही प्रतिक्रिया लिन चाहन्छौँ। र म मेदिनी घिमिरे सरलाई चाहिँ आफ्नो प्रतिक्रिया छोटो, एकदमै छोटो रूपमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार सबैमा। सुनिन्छ सर? सुनिरहेको छ सर। ठिक छ सर, सुन्ने सर। आयोजक प्रविधि मैत्री समाजका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण, वास्तवमा यो उल्लेख्य सहभागिताका बीचमा सङ्घसभाले गरेको यो कार्यक्रम अत्यन्त सराहनीय छ। यो सङ्ख्या बढी हुनुमा मैले के आफूले सहभागी भएको हिसाबले पनि के महसुस गरेको छु भने कतिपय स्ट्यान्डर्ड प्याकेजहरू पनि अगाडि अनलाइन यस्ता ट्रेनिङहरू जुम मिटबाट चलेका थिए। तर त्यसमा भन्दा अहिले सङ्ख्या बढ्नु भनेको हामी शिक्षक वर्गमा आधारभूत ज्ञानकै आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। किनकि हामी प्रविधिमा अलिकति पछि नै परेको क्षेत्रको रूपमा धेरै सङ्ख्या रहेको शिक्षकहरू त्यस्तो देखिएको छ। त्यसैले यो प्रविधि मैत्री शिक्षक समाजले आधारभूत ज्ञान प्रदान गर्ने, सिप प्रदान गर्ने उद्देश्यले गरेको यो कार्यक्रम अत्यन्तै फलदायी भएको छ, प्रतिफलमुखी भएको छ र सबै शिक्षकहरू अब कक्षा कोठामा विद्यार्थीहरूलाई प्रविधि मैत्री शिक्षण गर्नका निमित्त आधारभूत सिप लिनुभएको छ र यो तातैकै बेलामा फलामले आकार लिन्छ भने जस्तो लकडाउनमा चाहिँ परेको समस्याले चाहिँ एउटा प्रतिफल प्राप्त गर्ने एउटा अवसरको रूपमा हामी सदुपयोग गरिरहेका छौँ र यसलाई ल्याउने क्षमता सबै शिक्षकहरूमा हासिल गर्ने अवसर प्रदान गरेको छ प्रविधि मैत्री शिक्षक समाज सङ्घ सभाले। र यो कार्यक्रमलाई केन्द्रीय स्तरदेखि प्रदेश र अन्य जिल्लाका देशैभरिका सबै साथीहरू सहभागी भएर एउटा हौसला प्रदान गरेर यसलाई सफल बनाउनका लागि
जुन एउटा प्रेरणा प्राप्त भएको छ। यो अरू जुनसुकै सङ्घ संस्थाले गरे पनि, जुनसुकै क्षेत्रका शिक्षक साथीहरू इन्भल्भ भए पनि हामी सबै यसरी नै सहकार्य गरेर जानुपर्छ भन्ने एउटा यसले चाहिँ सन्देश दिएको छ। त्यसैले यो आयोजकप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आज जनप्रतिनिधिदेखि हाम्रो शिक्षा विभागका निर्देशकसम्मको सहभागितामा यो 6औं दिनको कार्यक्रम चल्दा हामी खुसी भएका छौँ। र एउटा प्रविधिले सुरुमै हाम्रो सहजकर्ता सरले चाहिँ आफ्नो कक्षा सञ्चालन गर्न सक्नु भएन। सङ्घसभा जस्तै अन्य यस्ता धेरै विकट जिल्लाहरू हुन सक्छन् जसमा प्रविधिको यस्तै समस्या रहेको हुनसक्छ। अहिले विभागले शिक्षाका उच्च निकायहरूले चाहिँ विद्यालयमा सामग्रीहरू व्यवस्थापन गर्ने काम चाहिँ गरेको छ। धेरै विद्यालयहरूमा ई एजुकेसन का कार्यक्रमहरू सञ्चालन भएका छन्, तर सामग्री मात्रै विद्यालयमा थन्किने र त्यसको प्रयोग गर्ने वातावरण नबनेको हुनाले आदरणीय हाम्रा जिम्मेवार आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत दिनानुदिन हाम्रो कार्यक्रममा सहभागी हुने हाम्रा अग्रज अभिभावकज्यूहरूले अबका दिनमा यो इन्टरनेटको क्षमता विस्तार गरेर विद्यालयहरूमा सर्वसुलभ ढङ्गले इन्टरनेट सुविधा प्राप्त गर्ने वातावरण बनाउनका लागि आगामी दिनमा योजनाबद्ध रूपले अगाडि बढिदिनु हुनेछ। र हामी शिक्षकहरूलाई अब प्रविधिसँग परिचित हुँदै विद्यार्थीसँग अन्तर्क्रियात्मक रूपले प्रविधिलाई प्रयोग गर्ने वातावरणमा सहयोग गरिदिनु हुनेछ भन्ने विश्वाससहित यो कार्यक्रम हामी जस्ता शिक्षकहरूलाई अत्यन्तै फलदायी भएको र आधारभूत ज्ञान सिप, सानो कुराबाट सिकाइएको यो सिपले चाहिँ वास्तवमै शिक्षण क्रियाकलापमा प्रयोग हुने वातावरण प्रदान गरेको छ, अवसर प्रदान गरेको छ। यो प्रति पनि आयोजकलाई धन्यवाद ज्ञापन गर्दै उल्लेख्य सहभागिता सहित यो कार्यक्रम सफल होस् र आगामी दिनमा शिक्षकहरूको डिमान्ड बेस यस्ता खालका ट्रेनिङका प्याकेजहरू अगाडि बढाउन सङ्घसभा कोही प्रविधि मैत्री शिक्षक समाज सफल होस् भन्ने शुभेच्छा सहित यो कार्यक्रम निकै राम्रो छ। सहजकर्ताज्यूहरूले सहज ढङ्गबाट चाहिँ गर्नुभएको एउटा सहजीकरण हाम्रो लागि अत्यन्तै सराहनीय छ। उहाँहरू सम्मानका पात्र हुनुहुन्छ। मात्रै यो अलिकति हामीले केही चाहिँ विषयवस्तुहरूमा यो च्याट बक्समा हेर्दाखेरि रहेका गुनासोहरूले चाहिँ के देखियो भने हामी कोही 7, कोही 10, कोही 19 चलाउने अवस्था भएकाले बरु सहभागी हुने सबै साथीहरूले, सहजकर्ताहरूले 16 देखि माथिको अफिस चाहिँ प्रयोग गर्नुभएको हुनाले हामी पनि त्यही तयारीमा चाहिँ रह्यौँ र अनि सहभागी भयौँ भने समयको सदुपयोग हुन्छ होला भन्ने मेरो सहभागीको तर्फबाट आफ्ना भनाइ राख्दै यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति फेरि पनि हार्दिक आभार र कृतज्ञता गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मेदिनी घिम्रे, महेन्द्र माविका हेड सर हुनुहुन्थ्यो। उहाँलाई छोटो सुझावको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र म फेरि पनि हाम्रो कार्यक्रमलाई सुचारू गरिदिनु हुनका लागि नारायण भट्टराई सरलाई म हार्दिक निमन्त्रणा गर्दछु। नारायण भट्टराई सर। धन्यवाद सर। म कक्षालाई जोड्न अनुमति चाहिँ र सरले भने जस्तै, मेदनी सरले भने जस्तै अलिकति प्रब्लम चाहिँ अफिस प्याकेजहरूमा पनि हुनसक्छ। सर मैले स्लाइड हालिदिएको छु, स्लाइड डाउनलोड गर्नु होला। अघिको पनि पिडिएफ फाइल थियो मैले हालेको छु, हाल्न चाहिँ तर निकै माथि गइसक्यो होला। कोही भेट्नुभयो भने डाउनलोड गरेर फेरि हालिदिनु होला। र पक्कै पनि पछिल्लो जति अपडेटेड भर्जनहरू छन्, अपडेटेड भर्जनहरू चलाउन सजिलो छन्। आइकनहरू फ्याट्टै भेटिन्छ र धेरै फिचरहरू छन् जसले गर्दाखेरि हामीलाई डकुमेन्ट बनाउन, चलाउन, प्रेजेन्टेसन गर्न साह्रै सजिलो हुन्छ। त्यसकारणले तपाईहरूले पनि यदि तपाईहरूसँग विन्डो 10 को चाहिँ अपरेटिङ सिस्टम छ भने 19 मा जानु होला। 19 मा धेरै राम्रा फिचरहरू छन् जसले गर्दा हामीले यहाँ सिकाउने कुराहरूमा पनि कतिपय फिचरहरू 19 मा भएका फिचरहरू 16 मा पनि छैनन्। त्यहाँदेखि मुनिका भर्सनहरूमा पनि छैनन्। 7 मा पनि धेरै कुराहरू, 7 मा त धेरै कुराहरू कमी छ। त्यसकारणले सकेसम्म अपडेट भएर जानुभयो भने सिकाइ र चलाइ पनि सजिलो हुन्छ र हामीलाई के चाहिँ सजिलो हुन्छ भने यो तीव्र गतिमा परिवर्तन हुने जिनिस हो। आज हामी 19 चलाउँदैछौँ, भोलि धेरै अपडेटेड भर्जनहरू आउँछ
अब अहिले हामी 7 चलाउँदैछौँ भने अब एकैचोटि नयाँमा हाम फाल्न हामीलाई गाह्रो हुन्छ। त्यस कारणले अहिले भइरहेका जति पनि अपडेटेड भर्सनहरू छन् त्यसमा अभ्यस्त हुँदै जानुभयो भने चाहिँ अब नयाँ आउने अपडेटेड भर्सनहरूमा पनि तपाईँहरू चलाउन एकदम सजिलो हुन्छ तपाईँहरूलाई। त्यो भन्दै म आजको विषयवस्तु सरले च्याट बक्समा लेख्नुभएका कुरालाई थोरै मनन गर्दै म अघि बढ्न अनुमति चाहे। म स्क्रिन सेयर गर्दैछु। मैले अघि स्टप गरेको थिएँ त्यो फाइल हालिदिनको लागि, समय लाग्ने भयो। हुन्छ, मैले हालिदिएको स्लाइडमा मैले एडिटिङ गर्न पाइनँ। मैले स्कुलमा तयार गरेको थिएँ, सर म्यामहरूले त्यसलाई कन्टेन्टलाई हेरिदिनु होला मैले अनुरोध गरेँ। र एउटा यहाँ अघि मलाई एउटा प्रश्न यहाँ सोध्नु भएको थियो, यो भी सेपमा कसरी लाने भनेर यहाँ अलिकति प्रश्न आएको थियो। म त्यसलाई रिपिट गर्न चाहे। कुनै कुराहरू यो वर्डमा पनि गर्न सक्नुहुन्छ है त। टेक्स्ट बक्समा लेखिएका अथवा टाइपमा भएका कुराहरूलाई तपाईँहरूले इन्टर गरेर पहिले एकपट्टिबाट काट्नुपर्ने हुन्छ। जस्तै यो एउटा लाइन भयो, यो लाइन फुल छ, त्यसको म अलिकति यहाँ दुईटा वर्डलाई छोडिदिएँ यतापट्टि, दाहिनेपट्टिको दुईटा वर्डलाई छोडेर चाहिँ यसलाई इन्टर गरेँ, तल्लो लाइनमा आयो। त्यस पछाडि यो लाइनको दुईटा वर्ड यता पछाडि मैले छोडिदिएँ त्यसलाई। त्यो चाहिँ आवश्यकता अनुसार कति वर्ड छोड्न सक्नुहुन्छ, एउटा वर्ड दुईटा वर्ड छोड्न सक्नुहुन्छ, त्यो आवश्यकता अनुसार। यसलाई फेरि यसलाई काटौँ, यसरी काट्दै काट्दै यी सानो भएले यो अब यो मिल्यो। ठिक्क मिलिसकेपछि अब यसलाई के गरिदिनुहोस्, अहिले त लेफ्ट एलाइनमेन्टमा छ, यसलाई के गरिदिनुहोस्, सेन्टर एलाइनमेन्ट गरिदिनुहोस्। अटोमेटिक यो के भन्छ, भी सेपमा बन्छ डकुमेन्ट। पहिले एकपट्टिबाट के गर्नुहोस्, एलाइन लेफ्टमा लगेँ मैले, यसलाई सिलेक्सन गरेर एलाइन लेफ्ट। यसलाई के गर्नुहोस्, पहिलोलाई छोडिदिनुहोस्, दोस्रोलाई एउटा वर्ड दुईटा वर्ड कति राख्न चाहनुहुन्छ हैन। यसरी एउटा वर्ड राख्नु भने अझै राम्रो हुन्छ, थोरै थोरै भयो। यसरी चाहिँ तपाईँको टेक्स्ट कत्रो छ त्यो टेक्स्ट बमोजिम चाहिँ के गर्नु होला, यसरी झार्नु होला हैन। यसरी झार्नु होला। अरू अब टेक्स्ट लामो छ भने टेक्स्ट धेरै हुन्छ, अनि सेन्टर गरिदिनु होला। यसरी चाहिँ दुईपट्टिबाट भी सेपमा डकुमेन्ट बन्छ। यो वर्डमा पनि गर्न सक्नुहुन्छ है त, मैले यो निवेदन गरेँ। अब मैले अघि लेआउटको कुरा चर्चा गर्दै थिएँ। स्लाइड आइसकेपछि हामीले नयाँ खोलिसक्यौँ, जस्तै कन्ट्रोल एन गरेर अथवा न्यू फाइलमा गएर ब्ल्याङ्क प्रेजेन्टेसन यहाँ एउटा लिइसकेपछि हामीले स्लाइड बनाउन सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामीलाई यो पहिलो दियो, यो कुन मोडलको चाहिन्छ हामीलाई त्यो मोडल ल्याउन सक्छौँ। यो न्यू स्लाइडमा गएर यहाँ हेर्न सक्छौँ, लेआउट हेर्न सक्छौँ। यसमा त आइसकेको हुनाले सिधै हामी यो होमको लेआउट गऱ्यौँ भने पनि लेआउट परिवर्तन गर्न सक्छौँ हैन। अब के फरक छ त हेर्नु है त। यो टाइटल र सब टाइटल लेख्ने ठाउँ छ, यसमा टाइटल छ, अनि यहाँनिर चार्ट, टेबल, स्मार्ट आर्ट, 3D मोडेल्स हैन, भिडियो अडियो इन्सर्ट गर्ने ठाउँ यहीँ दिएको छ। यहीँ क्लिक गऱ्यो भने टेबल हुन्छ, यहीँ क्लिक गऱ्यो भने पिक्चर इन्सर्ट गर्ने ठाउँ आउँछ। चार्टको लागि यहीँ छ, स्मार्ट आर्टको लागि यहीँ छ हैन। यो यहीँ प्रयोग गर्ने खालको लेआउट चाहिने हो कि, यो सेक्सन हेडर गर्ने चाहिँ लेआउट चाहिने हो कि हैन। अब हामीलाई फरक छुट्याउने बनाउनु पर्यो। स्लाइडमा हेर्नुहोस् है त, फरक छुट्याउनु पर्यो दुईटाको। टु प्याटल आयो यहाँ। अब यहाँनिर शीर्षक लेख्नुहुन्छ, यसको फरक छुट्याउने के को यहाँ लेख्नुहुन्छ, यतापट्टि अर्को लेख्नुहुन्छ, अनि यहाँ प्रत्येकमा के गर्दै जानुहुन्छ, पोइन्ट्स बनाउँदै जानुहुन्छ। यो अर्को खालको लेआउट भयो।
यहाँ यो पनि त्यही खालको यहाँ फरक छुट्याउने नै हो यो पनि लेआउट टाइप मात्रै दिएको छ यस पछाडि अरू हामीले टेक्स्ट बक्स लिएर लेख्नु पर्ने हुन्छ यो लेआउटमा यो ब्ल्याङ्क यहाँ केही पनि छैन यो ब्ल्याङ्क आयो भने चाहिँ यसमा टाइप गर्न मिल्दैन अब टाइप गर्न मिल्दैन टाइप गर्नको लागि चाहिँ तपाईँले इन्सर्टमा गएर यो टेक्स्ट बक्सलाई ल्याएर यसरी ड्रइङ गर्नुपर्छ अनि यो टेक्स्ट बक्सभित्र मात्रै लेख्न मिल्छ यो लेआउट त्यस्तो खालको लेआउट हो ल अब यहाँ विभिन्न खालका लेआउटहरू छन् यतापट्टि भएको यतापट्टि ठुलो भएको हैन यहाँ पिक्चर हाल्ने यहाँ आइकन एड द पिक्चर यहाँ पिक्चर आउँछ यो पिक्चरको डिस्क्रिप्सन यहाँ लेख्न सक्छौँ हामीलाई कुन खालको लेआउट चाहिन्छ त्यो लेआउटमा हामी परिवर्तन गर्न सक्छौँ र हामीलाई एउटा स्लाइड गरिसकेपछि अब हामीलाई अर्को स्लाइड चाहियो भने चाहिँ न्यू स्लाइड गर्छौँ होममा गएर न्यू स्लाइड गर्ने बेलामा चाहिँ यही हामी चुज गर्न सक्छौँ कुन चाहिने हो त्यही चुज गरेर हामी बनाउन सक्छौँ यो भयो स्लाइड चुज गर्ने तरिका अब म पहिलो स्लाइडमा आइसकेपछि केही यहाँ केही डिजाइनहरूको बारेमा म यहाँ थोरै चर्चा गर्छु डिजाइन के दिने त सादा बनाउने अथवा चाहिँ केही डिजाइन दिएर बनाउने स्लाइड हाम्रो स्लाइड कस्तो बनाउने भन्ने कुरा हो डिजाइन दिनको लागि डिजाइन ट्याबमा जाने डिजाइन ट्याबमा यहाँ हेर्नुहोस् त यहाँ केही डिजाइनहरू दिएको छ यो मात्रै कुनै चुज गर्न सक्नुहुन्छ यसको मोरमा जानु होला यसको यता चाहिँ छेउमा चाहिँ यहाँ ड्रप डाउन एरो छ यो ड्रप डाउन मोर अप्सन हो यो मोरमा क्लिक गर्नु अलि धेरै पाउनुहुन्छ हैन ल यहाँ केही छन् यो आयोन भन्ने हो यो आयोन बोर्डर ड्रप भन्ने हो हैन यो स्लाइस भन्ने हो कुन डिजाइन मन पर्छ यस्तो खालको छ बेसिस भन्ने यो सर्किट भन्ने हो कस्तो खालको मन पर्छ हैन यो फिसेट भन्ने हो फिसेट राखौँ फिसेटमा राखिसकेपछि यस्तो खालको इन्टरफेस आयो अब तपाईले के गर्न सक्नुहुन्छ यहाँ कलर चुज गर्न सक्नुहुन्छ कुन कलरको मन पर्छ स्टाइलहरु ल मैले यो खालको चुज गरेँ भने अब यो खालको एउटा बन्यो हैन अर्को खालको चुज गर्ने हो अर्को खालको आइस कलर चुज गर्न सक्नुहुन्छ यसबाट कलर चुज भयो यसरी सामान्य हामीले छिटो तरिकाले डिजाइन गर्नु पर्यो भने चाहिँ रेडीमेड डिजाइन यहाँ रेडीमेड राखिएका छन् केही कुनै एउटा डिजाइनलाई लिएर हामी स्लाइडहरु बनाउन सक्छौं यसरी बनाउन सक्छौं न्यू स्लाइड गर्ने बित्तिकै त्यो डिजाइनहरुतिर गयो धेरै स्लाइड बनाउनु पर्यो त्यही डिजाइन सबैतिर गयो यहाँ पिक्चर हाल्ने ठाउँ भएर यो पिक्चर हाल्ने खालको हाम्रो आइकन त्यही खालको छ र यो चाहिँ के हो यतापट्टिको चाहिँ हामीले बनाएका स्लाइडहरुको लिस्ट यहाँ आउँछ हामीले स्लाइड हटाउनु पर्यो यो स्लाइडलाई हटाउनु पर्यो चाहिएन यसलाई डिलिट गर्यो भने यो स्लाइड जान्छ है थप्नु पर्यो अब अघि सरहरुले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो फन्ट चेन्ज भइरहन्छ हैन यो स्लाइडहरुलाई डुप्लिकेट गर्दै जानुभयो भने नि हुन्छ जस्तै यहाँ एउटा स्लाइड क्रिएट गरौँ है त ल फन्ट चेन्ज गरेँ मैले होम ट्याबमा गएर गणेश फन्टमा राखेँ र यहाँ म लेख्छु यसलाई मैले सेन्टर एलाइनमेन्ट गरेँ
एउटा स्लाइड बन्दैछ है यहाँ एउटा डिजाइन टेम्प्लेट हामीले चुज गरिसकेका छौँ हैन अब यसमा केही मलाई राख्न मन लाग्यो भने अब यसलाई फन्ट चेन्ज गरौँ नेपाली फन्ट मैले खाकी राखेँ यहाँ हैन अनलाइन सर हजुर 10 बज्न लाग्यो सर अब हुन्छ सर हुन्छ सर म यति मात्रै गर्छु आज अनि भोलि चाहिँ हामी सिधै ट्रान्जिस्टर र एनिमेसनका कक्षाहरू सञ्चालन गर्छौँ यति गरे पछाडि हामी ट्रान्जिस्टर र एनिमेसन जान सक्छौँ सर त्यही कारण आज यति नै गरौँ सर ल मैले यति कुरा लेखेँ ल यो एउटा डिजाइन भयो हैन सेतो अक्षरमा यो टेम्प्लेट अब यसलाई र टेम्प्लेट डिजाइन गर्दाखेरि नेपाली टाइप गरेर गर्नुभएको छ नेपालीमा छ भने चाहिँ कहिलेकाहीँ के गर्न सक्छ भने यसरी चेन्ज गरिदिन सक्छ है यो चाहिँ नेपाली टाइप गर्दाखेरि चाहिँ कुन डिजाइन लिने भन्ने कुरा हेर्नुपर्ने हुन्छ हेर्नु त बनाइसकेकोलाई के गर्यो अङ्ग्रेजीमा रूपान्तरण गरिदियो ए ल हेर्नु बनाइसकेको टेम्प्लेट चाहिँ यसले मान्यो हैन कुन लिने कलर यसरी लिन सकिन्छ अब तपाईलाई इन्डिभिजुअल अलग अलग बनाउन मन पर्यो जस्तै मैले अब सरले अघि भन्नुभयो यसलाई डुप्लिकेट गरिदिनुहोस् के यसलाई कन्ट्रोल डी गर्नु हो भने के हुन्छ डुप्लिकेट हुन्छ यो स्लाइड यहाँ आयो नि सर अब तपाईले यहाँ टाइप गर्नु पर्यो यहाँ एडिटिङ गर्नु पर्यो भने त के गर्न पाइयो फन्ट चेन्ज गर्नु परेन यसैमा एडिटिङ गर्न पाइयो यसरी गर्न सकिन्छ है त अब मलाई यो माथि यो खालको चाहियो यसलाई चाहिँ मैले अर्को खालको बनाउनु पर्यो हैन भने के गर्ने भन्ने कुरा है त यसलाई चाहिँ अर्को डिजाइन गर्नु पर्ला मलाई यो मन पर्यो भने यसलाई राइट क्लिक गरिदिनुहोस् अनि एप्लाई टु अल स्लाइड नगर्नुहोस् एप्लाई टु सिलेक्टेड स्लाइड गर्नुहोस् यो अर्को भयो यो अर्को छ यसलाई अर्को बनाउन मन लाग्यो अथवा कुनै अरू कुनै डिजाइन लिन मन लाग्यो भने के गर्नुहोस् यो डिजाइन लिन मन लाग्यो भने राइट क्लिक गर्नुहोस् एप्लाई टु सिलेक्टेड स्लाइड गरिदिनुहोस् यो स्लाइड मात्रैको डिजाइन चेन्ज भयो यसरी हामीले अलग अलग डिजाइन पनि बनाउन सक्छौँ हुन्छ सर आजको कक्षा मैले पनि त्यति राम्रो पूर्व तयारी गर्न पाइनँ मेरो विषयवस्तु आज के गरौँ भन्ने थियो र सरले आज क्लास लिनुहुन्छ र उहाँले लिनुभएको कक्षापालि चाहिँ मेरो क्लास यो गर्छु भन्ने म योजनामा थिएँ ठिकै छ एकैचोटि आयो र पनि मैले केही मैले पहिले तयार गरेर राखेका सामग्रीहरूको सहायताले र आफूले जानेका कुराहरू सहजीकरण गर्न मौका पाएँ मैले एसटिएफटी सङ्घ सभालाई आजको कक्षा सहजीकरण गर्ने अवसर 81 पनि प्रदान गर्नुभयो एसटिएफटी सङ्घ सभालाई हार्दिक आभार व्यक्त गर्दछु र सर म्यामहरूले आज गरिएका कुराहरू मनन गरेर अभ्यास गरेर भोलि सुरुकै सेसनमा 10-15 मिनट चाहिँ सर म्यामहरूले आजका कन्फ्युज लागेका कुराहरू बताइदिनु भयो भने त्यो 10-15 मिनटमा सरका सर म्यामहरूका जिज्ञासाहरू मेटेर नयाँ कक्षालाई सञ्चालन गर्न अझै प्रभावकारी हुन्थ्यो भन्ने आशासहित एसटिएफटी सङ्घ सभालाई हार्दिक आभार व्यक्त गर्दै आजको कक्षाबाट चाहिँ म पनि बिदा हुन चाहन्छु धन्यवाद सर सन्तोष सर धन्यवाद नारायण भट्टराई सर वास्तवमा हामीलाई टिएन सरलाई प्रविधिले एकैचोटि धोका दिएपछि हामीले नागेको थियौँ उहाँले
हामीलाई साथ दिनुभयो र 81 साथ दिँदा पनि एकदमै प्रभावकारी र एकदमै राम्रो चाहिँ उपलब्ध गराइदिनु भएकोमा हामी नारायण सरप्रति एकदम हार्दिक आभार व्यक्त गर्दै भोलि र पर्सिको दिनको हाम्रो एमएस पावर पोइन्टको क्लासको लागि पनि आइदिनु हुन अनुरोध गर्दछु। र आज हामीले एकालीन समयमा छौँ। आज हामी